अखिल नेपाल महिला संघको यो नवौं झापा जिल्ला सम्मेलन उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, धेरै अतिथिज्यूहरू हाम्रो बीचबाट बिदा भइसक्नु भएको छ। अखिल नेपाल महिला संघका केन्द्रीय सचिव तथा पार्टीका केन्द्रीय सदस्य कमरेड मेनुका काफ्ले, अखिल नेपाल महिला संघका केन्द्रीय सदस्य कमरेड मीना उप्रेती, अखिल नेपाल महिला संघको केन्द्रीय सदस्य तथा दुई नम्बर क्षेत्रका सांसद पवित्र निरौला खरेल, अखिल नेपाल महिला संघका केन्द्रीय सदस्य कमरेडहरू लीला कटेल, सीता बस्नेत, विष्णु खड्का बराल लगायत मञ्चमा आसीन अखिल नेपाल महिला संघका केन्द्रीय सदस्य कमरेडहरू, पार्टी केन्द्रीय कमिटीका सदस्य हरि राजवंशी कमरेड पनि हाम्रो बीचमा हुनुहुन्छ। मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि कमरेडहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण प्रतिनिधि र पर्यवेक्षक कमरेडहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामी झापा जिल्लाको नौ जिल्ला सम्मेलन सम्पन्न गर्न गइरहेको छौँ। यो सम्मेलनमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, नेपालका पूर्व प्रधानमन्त्रीले शुभकामना, शुभेच्छा र झापाली महिलाहरूलाई ऊर्जा थपेर यहाँबाट बिदा हुनुभएको छ। आदरणीय कमरेडहरू, यो नौ झापा जिल्ला सम्मेलनसम्म आइपुग्दा अखिल नेपाल महिला संघको आठौँ जिल्ला सम्मेलनबाट निर्वाचित नेतृत्व, जो सर्वसहमतिको माध्यमबाट निर्वाचित भएको थियो, त्यो समितिबाट जम्मा 45 जना सदस्यहरू निर्वाचित हुनुभएको थियो। अखिल नेपाल महिला संघको आठौँ झापा जिल्ला सम्मेलनबाट निर्वाचित म अध्यक्ष जसमाया गजमेर, उपाध्यक्ष पवित्र पाठक, त्यस्तै गरेर सचिव चन्द्र श्रेष्ठ, कार्यालय सचिव सीता बिक, कोषाध्यक्ष कमला आचार्य लगायत सम्पूर्ण त्यो 45 सदस्य समितिका साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले यो कार्यकालमा अहम भूमिका निर्वाह गर्नुभयो र हामीले सम्मेलन आयोजक समितिमा बीचमा विधान अनुरूप थपेर 151 सदस्य समिति निर्माण गऱ्यौँ र त्यो समितिले आज सम्मेलनको आयोजना गरेको छ। ती समितिका सम्पूर्ण साथीहरूलाई अखिल नेपाल महिला संघको कामलाई व्यवस्थित ढङ्गले झापामा गर्नको निम्ति यहाँहरूको अहम भूमिका र योगदानको हार्दिक मूल्याङ्कन म अध्यक्ष अर्थात् नेतृत्व आजसम्मको भएको हिसाबले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आजैको मितिबाट हाम्रो यो नेतृत्व अथवा आठौँ झापा जिल्ला सम्मेलनबाट निर्वाचित नेतृत्व, यो आयोजक समितिमा रहनुभएका सम्पूर्ण साथीहरूको कार्यकाल पुरा भएको छ र सबै साथीहरूलाई पुनः तपाईँहरूले छातीमा हात राखेर यो समितिमा आएपछि मैले यो सङ्गठनको विधान अनुरूप, मैले यो सङ्गठनको निर्देशन अनुरूप, मैले यो सङ्गठनले निर्णय गरे अनुरूप कति काम गर्न सके सबै साथीहरूले आफूले ममा गर्नुहुनेछ। त्यति मात्रै होइन, यो सम्मेलनमा उपस्थित हुनुभएका प्रतिनिधिहरू, सहभागी साथीहरू, अतिथिहरू, पर्यवेक्षकहरू सबैले तपाईँको आफ्नो ठाउँमा मूल्याङ्कन गर्नु नै भएको छ भन्ने मैले ठानेको छु। त्यसैले कमरेडहरू, हामीले गरेका राम्रा कामहरूलाई एकदम सम्झ्यौँ र केही कमी कमजोरी भयो भने ती कुराहरूलाई आगामी दिनमा सुधार्ने प्रतिबद्धताहरू पनि हामीले आफ्नो पाएका जिम्मेवारीहरूमा, कर्मक्षेत्रहरूमा लागू गर्ने प्रतिबद्धता पनि आजको दिनबाट गरौँ। कमरेडहरूलाई म यति कुरा मात्रै यो उद्घाटन सत्रमा सम्झाउन चाहन्छु, नौ झापा जिल्ला सम्मेलन, आठौँ झापा जिल्ला सम्मेलनबाट मेरो नेतृत्वमा निर्वाचित भएको जिल्ला कमिटीले झापामा रहेका नेकपा एमालेका 23 वटा जनसङ्गठन मध्ये पार्टी परिचालन अभियानको क्रममा प्रथम पुरस्कार हासिल गरेको थियो र पार्टीको तर्फबाट सम्मान पनि प्राप्त गरेको थियो। त्यसैले यसको निम्ति पनि सबै साथीहरूलाई धन्यवाद दिएर आगामी दिनमा यो मेरो नेतृत्वमा रहनुभएका सबै कमिटीका साथीहरूको उज्जवल भविष्यको कामना गरेर यो कमिटी आजकै मितिबाट अहिले यी विघटन भएको घोषणा गर्न चाहन्छु र यो नौ जिल्ला अधिवेशनले अत्यन्तै सर्वसहमत
ढंगले सक्षम नेतृत्व निर्माण गर्ने छ भन्ने अपेक्षा पनि मैले राखेको छु र यो कमिटी विघटन सँगसँगै हामीलाई सम्मेलन सम्पन्न गर्नको निम्ति अध्यक्ष मण्डलको आवश्यकता पर्छ। त्यो अध्यक्ष मण्डलको नाम हामीले आयोजक समितिको तर्फबाट त सर्वसम्मत रूपमा ल्याएको छौँ र यो हल समक्ष पनि म प्रस्तुत प्रस्तावको रूपमा गर्न चाहन्छु। अध्यक्ष मण्डल कमरेड मेनका काफ्ले, केन्द्रीय सचिव अनेमासङ, पार्टी केन्द्रीय कमिटी सदस्य, त्यस्तै गरेर कमरेड मिना उप्रेती अनेमासङ केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ, पार्टी केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरेर कमरेड पवित्र निरौला खरेल पार्टी निर्वाचन आयोगको सदस्य, अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य र यो दुई नम्बर क्षेत्रको सांसद हुनुहुन्छ। त्यस्तै गरेर अम्बिका राजवंशी जो अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ र मन्जु सिटौला यो कम्युनिस्ट आन्दोलनमा छापाको यो भूमिमा मन्जु सिटौलालाई नचिन्ने थोरै साथीहरू हुनुहुन्छ, उहाँ अनेमा सङ्घको केन्द्रीय सदस्य हो, धेरैले मन्जु सिटौलालाई चिन्नुहुन्छ। यसरी यी नामहरू रहेको पाँच सदस्यीय अध्यक्ष मण्डलको नाम म यहाँहरूको बिचमा प्रस्ताव गर्न चाहन्छु। ठिक भए ताली लाएर अनुमोदन गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हामीले निर्वाचन समितिको नाम पनि सर्वसम्मत ढङ्गले तयार पारेका छौँ। त्यसको निम्ति कमरेड लीला कट्टेल, कमरेड हेमकला कट्टेल र कमरेड कमला आचार्यलाई यो जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको छौँ। यहाँहरूलाई यो नाम पनि ठिक भए सर्वसम्मत ढङ्गले हलबाट पारित गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हामीले माइनुट लेखन समिति बनाएको छौँ, त्यसमा कमरेड टिका घिमिरे, कमरेड शान्ता रोका र अर्को एकजना सदस्य उहाँहरूलाई थप्ने गरी चाहिँ यो जिम्मेवारी प्रदान गर्ने प्रस्ताव गर्न चाहन्छु। यो पनि ठिक भए पारित गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग बस नोट पनि लेख्नुपर्ने हुन्छ, टिप्नुपर्ने हुन्छ। त्यो कामको निम्ति अनेमा सङ्घ केन्द्रीय सदस्य कमरेड विमला विक, कमरेड कमला थापा मगर र कमरेड तारा ढकाललाई प्रस्ताव गर्दछु। यो पनि ठिक भए धन्यवाद कमरेडहरू। त्यस्तै गरेर हामी यो सम्मेलन सम्पन्न गर्दा सर्वसहमत नेतृत्व निर्माण गर्नेछौँ र मङ्सिर चारको निर्वाचनमा नेकपा एमालेलाई विजय गराउने, विजय मात्रै होइन दुई तिहाई बहुमतले झापामा विजय गराउने उद्घोष गरेर यो हलबाट निस्किन्छौँ। लगायत महत्त्वपूर्ण समसामयिक प्रस्ताव तयार पार्नको निम्ति कमरेड सुमित्रा भण्डेरी अनेमा सङ्घ केन्द्रीय सदस्य, कमरेड विष्णु बराल अनेमा सङ्घ केन्द्रीय सदस्य, कमरेड सीता बस्नेत अनेमा सङ्घ केन्द्रीय सदस्य, कमरेड लता परसाई अनेमा सङ्घ केन्द्रीय सदस्य, उहाँहरूको नाम प्रस्ताव गर्न चाहन्छु। धन्यवाद छ कमरेडहरू, हामीले ल्याएको प्रस्तावलाई यहाँहरूले स्वीकार गरिकन सर्वसहमत ढङ्गले पारित गरिदिनु भएको छ। आदरणीय कमरेडहरू, अब हाम्रो आजको यो उद्घाटन सत्र यहीँ सकिन्छ र भोलि ठिक 10 बजे हामी 10 बजेभन्दा घरदेखि हिँड्ने, 10 बजेभन्दा 10:30 हुन्छ भन्ने ढङ्गले नसोचिकन ठिक 10 बजे यही हलमा उपस्थित हुनको निम्ति सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक, स्वयंसेवक, आयोजक र सम्पूर्ण अध्यक्ष मण्डलका साथीहरूलाई त अब निर्देशन गर्ने कुरा भएन। यो खालको सल्लाह अध्यक्ष मण्डलका केही प्रस्तावित साथीहरूसँग भएको छ, तथापि अध्यक्ष मण्डलको तर्फबाट केही चाहिँ सूचनाहरू जारी गर्नुहुनेछ। आजको कार्यक्रममा काहीँ कतै कमजोरी भयो भने झापा जिल्लामा हामीले बाहिर पाल टाँगेर घाममा बस्न सक्ने स्थिति बनेन। हामी झापाली अखिल नेपाल महिला सङ्घमा रहेका सबै कमरेडहरू, यो सम्मेलनमा सहभागी कमरेडहरू अट्ने हल बिर्तामोडमा योभन्दा ठुलो पाइएन, छैन। त्यसो हुँदा यो हलमा यहाँहरूलाई निमन्त्रणा गर्दा काहीँ कठिनाइ, काहीँ कष्ट, काहीँ अप्ठ्यारो भयो भने यो नियतवश होइन, यो परिस्थितिवश सृजना भएको बाध्यता हो भन्ने कुरालाई ध्यान दिनुहुनेछ भन्ने कुरा राखेर संसार जगतका सबै मित्रहरूलाई समेत धन्यवाद दिन चाहन्छु। अखिल नेपाल महिला सङ्घले महिलाहरूमाथि हुने सबै खालका अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन आदिको विरुद्धमा आवाज उठाउँदै महिला हक, हित र अधिकारको निमित्त
आवाज बुलंद करते विभिन्न समय में आंदोलन करते जेल जीवन व्यतीत करते यो संगठन यहाँसम ल्याइपुर्याउन निके महत्वपूर्ण भूमिका खेल्नुभयो। त्यसैको फलस्वरूप हमी आज यो अवस्था में छौं। आदरणीय कमरेडर अघि अध्यक्ष ज्यूले भनिसक्नुभयो पंचायत काल का विभिन्न कालखंड में नेपाली महिला दीदी बहिनीहरूले जुन योगदान गर्नुभयो त्यो अत्यन्तै सराहनीय छ र उहाँहरूलाई हामी कहिले बिर्सन सक्दैनौँ। अहिले हरेक ठाउँमा हेर्नुहोस् नीति निर्माण तहमा महिलाहरू केही गर्न सक्दैनन्, महिलाहरू अबला हुन्छन्, पुरुष समान रूपमा अगाडि बढ्न सक्दैनन् भन्ने जुन एउटा हामीमाथि लालसना लगाइएको थियो अहिले हेर्नु राष्ट्रको प्रमुख विद्यादेवी भण्डारी हुनुहुन्छ। त्यसै गरी सभामुख पनि महिलाहरू भए, प्रधान न्यायाधीश महिलाहरू भए र त्यति मात्र होइन छिमेकी देश भारतमा अहिले एउटा तल्लो जातको द्रौपदी मुर्मू भन्ने त्यहाँको राष्ट्रपति हुनुभएको छ भने महिलाहरू यदि अवसर पायो भने हरेक ठाउँमा महिलाहरूले सबै काम गर्न सक्ने रहेछौँ भन्ने कुराहरू चाहिँ देखिसकेको छ। त्यसले गर्दा अहिलेको स्थानीय तहको चुनावमा हेर्नुहोस् झापा जिल्लामा हामीले तिनवटा महिला प्रमुख उम्मेदवार उठाएका थियौँ भने हामीले बिर्ता मोडमा मात्रै जित्न सफल भएका छौँ र हरेक पालिकामा उपमेयर र सदस्यहरू हामी जित्न सफल भएका छौँ र झापा जिल्लामा बहुमत सङ्ख्या हामी जित्न सफल भएका छौँ। यो बस सबै कार्य भनेको अखिल नेपाल महिला सङ्घको महत्त्वपूर्ण योगदानका कारण हामी 33% महिलाहरू ग्यारेन्टी गर्दै हामी नीति निर्माण तहमा आइपुगेका छौँ। त्यसले गर्दाखेरि अब आगामी दिनहरूमा हामी फेरि यसरी नै सङ्गठित रूपमा अगाडि बढिरहेका छौँ र हामीले प्राप्त गरेका अधिकारहरू अब हामीले कार्यान्वयन तहमा लानुपर्नेछ। त्यो अभियानमा हामी आगामी दिनमा लाग्नुपर्नेछ र हामी अहिले सङ्मेलनको सङ्घारमा छौँ। आज हामी उद्घाटन समारोहमा छौँ, भोलि हाम्रो बन्द सत्र रहनेछ र हाम्रो झापा जिल्लाको नेतृत्व चयन हुनेछ। हामी सबै झापा जिल्लाको नेतृत्व कस्तो बनाउने भन्ने कुरामा छलफल गरिरहेका छौँ र आगामी दिनमा झापा जिल्लालाई महिला सेक्टरको कामलाई अगाडि बढाउनका निमित्त हामी सबै सक्रिय रहनेछौँ र आउँदै गरेको सम्मुखमा आएको चुनावलाई हामी हाम्रा दिदीबहिनीहरू सबै अगाडि बढाएर नेकपा एमालेलाई विजयको सङ्घारमा पुर्याउनका निमित्त सबै लाग्नेछौँ भन्दै उपस्थित हुनुहुने सम्पूर्ण दिदी बहिनी तथा अतिथिजीवहरूमा स्वागत अभिवादन व्यक्त गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद। आदरणीय मित्रहरू, आज हामी अखिल नेपाल महिला सङ्घको झापाको 9 झापा जिल्ला सम्मेलन भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ र यो झापा जिल्ला सम्मेलन हामीले सम्पन्न गर्ने दौरानमा अखिल नेपाल महिला सङ्घको आयोजक समितिले विभिन्न किसिमको कार्यक्रमको आयोजना गरी यसलाई सम्पन्न गर्ने योजनाका साथ अगाडि बढेको छ। म आयोजक मित्रहरूलाई अत्यन्त उत्साहका साथ सिङ्गै झापा जिल्लाभरिबाट प्रतिनिधिहरू ल्याउनका लागि सफल हुनुभएको छ, पर्यवेक्षकहरू ल्याउनका लागि सफल हुनुभएको छ, साथै सम्पूर्ण महानुभावहरूलाई आजको यो भव्य 9 झापा जिल्ला सम्मेलनमा सहभागी गराउन सफल हुनुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आधा हिस्सामा रहेका महिलाहरू, आधा धरती ढाक्ने महिलाहरू भन्छु म, आधा धरती ढाक्ने महिलाहरू, आज 52% महिलाहरूको सङ्ख्या पुगिसकेको अवस्था रहेको छ। यस्तो अवस्थामा हामी नेपालको राजनीतिमा महिलाहरू पनि त्यत्तिकै सशक्त ढङ्गले उभिएको अवस्था रहेको छ। यसमा हाम्रो पार्टी नेकपा एमाले महिलाहरूलाई पनि अगाडि बढाउनका लागि राज्यका हरेक निकायमा 33% महिलाहरू सहभागी गराएर अगाडि लैजाने नेकपा एमालेको नीति रहेको छ र नेकपा एमालेको विधानमा समेत यही कुराहरू प्रष्ट छ भने हाम्रो संविधान जुन संविधान समाजवाद उन्मुख संविधान छ यस संविधानले पनि नेपाली महिलाहरूलाई समान ढङ्गले अगाडि बढाउनका लागि आज 33% महिला सहभागी गराउँदै भोलिका दिनहरूमा 50%को सहभागी गराउनका लागि जुन अगाडि बढ्ने किसिमको चाहिँ हाम्रो संविधानले पनि बोलेको छ। यसर्थ आदरणीय महानुभावहरू, हामी त्यस्तो किसिमको इतिहासबाट आएका हुँ जुन इतिहासमा झापा जिल्लाका स्थितिमा भन्ने हो भने विभिन्न सामन्तहरूले दुःख दिइरहेको अवस्थामा
महिलाहरू पनि संघर्षका आँधी बेरीसँगै महिलाहरू सशक्त भएर उठेका थिए। यति मात्र नभएर हाम्रो छिमेकी जिल्ला इलाममा यहाँहरूले सुन्नु भएको छ डाटी भोटेनीको कथा। डाटी भोटेनीले घोडामा चढेर कुद्दै गरेका व्यक्तिलाई झार्नका लागि त्यतिखेरका त्यस बेलाका चाहिँ मुखिया अथवा त्यस बेलाका जिल्लाका प्रमुख व्यक्तित्वका रूपमा रहेका व्यक्तिलाई घोडाबाट झार्नका लागि सफल हुनुभएको थियो र यसरी अन्यायमा परिसकेपछि विद्रोह बोल्दछ। त्यसै गरी विद्रोह बोल्ने महिलाहरूले सशक्त ढङ्गले आवाज उठाएर अगाडि आउनुभएका इतिहास छ। त्यति मात्र नभएर यहाँहरूलाई थाहा छ नाला पानीको युद्धमा पिठ्यौमा नानी बोकेर महिलाहरू गोली बारुदसँग महिलाहरू चाहिँ ढुङ्गा र गिट्टीसँग लडाइँ लडेका इतिहास पनि यहाँहरूले सुन्नुभएको र भोग्नुभएको छ भने त्यस्ता वीर वीरङ्गनाका सन्तति हौ हामी। यसर्थ आज महिलाहरू सिँगै महिलाहरू सशक्त भएर उठ्ने बेला आएको छ, जागरुक हुने बेला आएको छ र साँच्चै यो उपस्थितिलाई हेर्दा आज हाम्रो मञ्चमा आज हाम्रो यस सभाकक्षमा महिलाहरू आँट्नु भएको छैन, पोखिनु भएको छ। बाहिर यत्र तत्र महिलाहरूको सङ्ख्या छ। आज हाम्रो फराकिलो ठाउँको अभावले गर्दाखेरि पनि महिलाहरूलाई सहढङ्गले आज बस्न अप्ठ्यारो स्थिति भइरहेको अवस्था छ। यसरी सहभागी बनेर अगाडि बढ्नु भएको छ। हामीलाई थाहा छ आमा हो, यसर्थ आमा हरेक क्षेत्रमा अग्रणी भूमिका निभाउन चाहन्छन्। आमा हो हरेक क्षेत्रमा समान ढङ्गले व्यवहार गर्न चाहन्छन्। आमा हो हरेक क्षेत्रमा सबै सन्ततिलाई बराबरी भाग लाउन जान्दछन्। यसर्थ आमाले सबै सन्ततिहरूलाई समेटेर अगाडि लैजानुपर्छ। आज हामी सम्मेलन गरिरहेका छौँ, यस सम्मेलनमा हाम्रा पूर्वदेखि पश्चिमसम्म अथवा हाम्रा पाँचैवटा निर्वाचन क्षेत्रमा हामीले सबैतिरका चाहिँ प्रतिनिधिहरू आउनुभएको छ। ती प्रतिनिधिहरूबाट छनौट गर्दै हामी त्यस्तो नेतृत्व चयन गर्नेछौँ। आयोजक समितिलाई पनि अनुरोध गर्न चाहन्छु त्यस्तो किसिमको चाहिँ नेतृत्व चयन गर्नेछ जुन नेतृत्वमा कसैको पनि मन दुख्ने छैन। सबैले समान ढङ्गको जिम्मेवारी पाउनुहुनेछ। त्यो जिम्मेवारीलाई वहन गर्दै झापा जिल्लालाई जुरुक्क उठाउनका लागि आमाहरूका आँटहरू आमाहरूका साथहरू जिम्मेवार हुनेछन्, सशक्त भएर चाहिँ अगाडि जानेछन् भन्ने कुरामा म पूर्ण विश्वास गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आज वास्तवमा गठबन्धनको सरकार छ। यस गठबन्धनको सरकारले आज नेकपा एमालेलाई एक्लै पारेको छ र नेकपा एमाले पनि सिङ्गो गठबन्धनलाई चुनौती दिन चाहन्छ। आज नेकपा एमाले एक्लै सशक्त भएर चुनावको मैदानमा उत्रदैछ। यसर्थ त्यो मैदानमा उत्रनका लागि तमाम आमा दिदीबहिनीहरूले नेकपा एमालेलाई विजयको मन्जिलमा पुर्याउनका लागि सशक्त भएर उठ्नुहुनेछ भन्ने मैले पूर्ण आशा र विश्वास गरेको छु। आदरणीय महानुभावहरू, आज हामी वास्तवमा लामो समयदेखि नेकपा एमालेलाई मात्रै नभएर हामीले नेपालको राजनीतिमा अहम भूमिका निर्वाह गर्नका लागि हिजो माओवादी शक्तिसँग पनि पार्टी एकता गर्दै हामी अगाडि गयौँ। वास्तवमा यो एकताबाट सिङ्गो नेपाललाई लामो समयसम्मको लागि राजनीतिक स्थिरता स्थापना गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी गएका थियौँ। तर बिचमा आएर विभिन्न किसिमका समस्याको कारणले गर्दा आज पार्टी फुटेर जाने स्थिति रह्यो। हामी भित्रकै मित्रहरू पनि टुक्रिएर चोइटिएर जानुभयो। आज नेकपा एमाले एक्लो भएको छ भन्ने ठानेका छन्, तर नेकपा एमाले एक्लो छैन, नेपाली जनताको साथमा छ। यसर्थ नेकपा एमाले सशक्तका साथ अगाडि बढ्न सक्छ। त्यो चुनौती हामी ठिङ्ग भएर उभिएर देखाउनुपर्छ। तमाम आमा दिदीबहिनीहरू, तमाम दाजुभाइहरूले यसपालिको निर्वाचनमा नेकपा एमालेलाई विजय गरेर देखाउनु हुनेछ। गठबन्धनको सत्कारलाई धुलो चटाउनका लागि लाग्नुहुनेछ भन्ने कुरामा म पूर्ण आशा र विश्वास गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यस्तो अवस्थामा हामीले स्थिर सरकार टुक्र्याउने काम गठबन्धनले गर्यो र हाम्रो चाहना अनुसारको विकास निर्माणका साथसाथै हाम्रा नीति निर्माणमा हाम्रा कानुन निर्माणमा पनि हामीले सहज ढङ्गले हामीले काम गर्न पाएनौँ। काम गर्न नपाएको कारणले गर्दाखेरि आज समस्या उत्पन्न भएको छ। आशावादी छौँ, आशा गरौँ अवश्य पनि सङ्घर्ष गर्दाखेरि अब
अवश्य पनि धैर्य धारण गरेर हाम्रा पाइला अगाडि चाल्दाखेरि त्यो हामीले देखेको सपना पूरा गर्न सक्ने छौ। त्यो पूरा गर्नका लागि तमाम आमा दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र यो नौ झापा जिल्ला सम्मेलन भव्य ढंगले सम्पन्न गर्नका लागि झापाका सबै महिला नेत्रीहरूलाई समेटेर सबै महिला नेत्रीहरूको भावनालाई समेटेर त्यस्तो किसिमको समिति बनोस् जुन समितिले पाँच वर्ष आफ्नो कार्यकालमा अत्यन्तै राम्रो ढंगले कामलाई अगाडि बढाउन सकोस्। झापाली महिलाहरूको मन मुटुमा मुटुको धुकधुकीमा अखिल नेपाल महिला सङ्घ झापा जिल्ला समिति रहन सकोस् र आगामी आउने निर्वाचनमा पनि हामी सबै एक मना एकताका साथ लाग्न सकौँ। कसैले दुखी बनेर बस्नुपर्ने परिस्थिति सिर्जना नहोस्, कसैले हौसिएर अगाडि जानुपर्ने अवस्था नहोस्, सबैले समान ढङ्गले अगाडि बढ्नका लागि त्यो अवसर पनि यो सम्मेलनले प्रदान गरोस् भन्ने शुभेच्छाका साथ सम्मेलन भव्य ढङ्गले सम्पन्न रहोस् हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। झापा जिल्लाको नौ अधिवेशन अखिल नेपाल महिला सङ्घको नौ अधिवेशन हुन गइरहेको छ। यो नवौँ अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो नवौँ अधिवेशनले जुन नेतृत्व स्थापित गर्छ, जुन नेतृत्व निर्वाचित गर्छ, त्यो नेतृत्वले आगामी सङ्घीय र प्रादेशिक निर्वाचनको नेतृत्व गर्छ। झापा जिल्ला लाल किल्ला बनाउने अभियान अगाडि बढाउँछ र नेकपा एमालेलाई किन जिताउनु पर्छ, नेकपा एमालेलाई किन मतदान गर्नुपर्छ भन्ने कुराको अभियान सञ्चालन गर्छ। नेकपा एमाले भनेको राष्ट्र र राष्ट्रियताको पहरेदार गर्ने राजनीतिक पार्टी हो। यो नेपाल राष्ट्रको विकासशील पार्टी हो, विकासशील विकास निर्माणको अभियन्ता पार्टी हो, जसको नेतृत्व पूर्व प्रधानमन्त्री पार्टीका सदस्य अध्यक्ष केपी ओलीले गर्नुभएको छ, जसले समृद्ध नेपाल सुखी नेपालीको अभियान अगाडि सार्नु भएको छ, जसले देशलाई विकासशीलको बाटोमा अगाडि बढाउनु भएको छ। त्यो नेतृत्वलाई विजय गराउँदै यो मुलुकमा बहुमत स्थापित गरेर आगामी दिनमा समृद्ध नेपाल सुखी नेपालीको यात्रालाई हामीले सफल बनाउनु परेको छ। त्यसको झापा जिल्लाको अखिल नेपाल महिला सङ्घले नेतृत्व गर्नेछ कि अखिल नेपाल महिला सङ्घमा तपाईँहरू जो प्रतिनिधित्व गर्नुभएको छ अथवा महिलाहरू र पुरुषहरू यो रथका दुईटा पाङ्ग्रा हुन्, एउटा मात्रै पाङ्ग्राले रथ चल्दैन, त्यसरी नै हामीले दुईटै पाङ्ग्रालाई सही ढङ्गले चलाउन सक्यौँ, तिनको मर्मत सम्मार गर्न सक्यौँ, तिनलाई ठिक ढङ्गले राख्न सक्यौँ भने यो रथ हाम्रो एउटा समृद्ध नेपाल सुखी नेपालीको रथ यात्रा हाम्रो सफलताको बाटोमा अगाडि बढ्न सक्छ। त्यसैले नेकपा एमालेलाई हामीले किन विजय गराउनुपर्छ भन्ने कुरा तपाईँहरूले बोकेर जनताको बिचमा, तमाम दिदीबहिनीका बिचमा, तमाम आमाहरूका बिचमा, तमाम बुवाहरूको बिचमा, मतदाताको बिचमा तपाईँहरूले यो कुरा बोकेर जानुपर्छ। आज हाम्रो कार्यक्रममा हाम्रो पार्टीको प्रमुख अतिथि, यो कार्यक्रमका प्रमुख अतिथि श्रद्धे नेकपा एमालेका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली अर्को कार्यक्रममा हुनुहुन्छ, उहाँ त्यो कार्यक्रममा सम्बोधन गर्दै हुनुहुन्छ। त्यो सम्बोधन सकेपछि उहाँ यो कार्यक्रममा आउनुहुन्छ। यस पछाडि उहाँ अनेमसङ्घको कार्यक्रमको सम्बोधन पछाडि झापाली उद्योग व्यवसायीहरूको कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। त्यस पछाडि उहाँ आज काठमाडौँ फर्काउनु हुनेछ। भावी केन्द्रीय कमिटीको बैठक चाहिँ तिन दिने बैठक सञ्चालन हुनेछ, त्यो बैठकका लागि उहाँ काठमाडौँ जानुहुनेछ। हामीले हाम्रो समाजमा रहेका महिला हिंसा विरोधी अभियानहरू, हामीले महिलामाथि भएका अन्य अत्याचारहरू अथवा सामन्ती शोषण र उत्पीडन र दमनहरूबाट महिलाहरूलाई मुक्त गर्नको लागि हामी यो अखिल नेपाल महिला सङ्घले झापा जिल्लाको नेतृत्व गर्नेछ। सँगसँगै यो झापा जिल्लामा सङ्घीय र प्रादेशिक निर्वाचनमा नेकपा एमालेको लाल किल्ला स्थापित गर्न तपाईँहरू जुट्नुहुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा आग्रह र अनुरोध गर्न चाहन्छु।
साथै नेकपा एमालेलाई हामीले किन विजय गराउनु पर्छ। नेकपा एमाले भनेको कस्तो पार्टी हो र यो कसको पार्टी हो भन्ने कुरा हामीले जनतामा स्थापित गर्नुपर्छ। नेकपा एमाले जुन हाम्रो पार्टी छ, हामीले माया गरेको पार्टी, हामी आबद्ध रहेको पार्टी, अखिल नेपाल महिला संघको माउ पार्टी, नेकपा एमालेको भातृ संगठन अखिल नेपाल महिला संघ हो। नेपालको इतिहासमा नेकपा एमाले नेकपा एमालेलाई नेतृत्व गरेका हाम्रा सदस्य पार्टी अध्यक्षले नेतृत्व गरेको नेपालको सरकारले यो देशको रक्षाको लागि आफ्नो नक्सालाई स्थापित गर्यो। तपाईँ हामीलाई थाहा थिएन नेपालको नक्सा चुच्चे पनि छ भनेर, हराएको चुच्चे नक्सालाई स्थापित गर्न सक्नुभयो। त्यही कुरा यो मुलुकमा भएका अरू प्रधानमन्त्रीहरूले आँट गरेनन्, यो मुलुकमा भएका अरू राजनीतिक पार्टीहरूले आँट गरेनन्। दक्षिण भारतको सामु उनीहरूले घुँडा टेके। त्यति मात्रै होइन, हाम्रो देशका ठुल्ठुला गौरवका आयोजनाहरू सञ्चालन गर्न या त हुलाकी मार्ग होस्, या त पुष्पलाल लोकमार्ग होस्, या त मदन भण्डारी लोकमार्ग होस्, यी कुनै पनि विकास निर्माणका अभियानहरूलाई सञ्चालन गर्न सकेनन्। नेपालमा फलाम खानी छ, नेपालमा फस्फोरस छ, नेपालमा तामा छ खानी छ, नेपालमा तेल खानी छ, नेपालमा युरेनियम खानी छ भन्ने कुरा पनि नेकपा एमालेको केपी ओलीले नेतृत्व गरेको सरकार यो मुलुकमा स्थापित भएपछि मात्रै त्यो कुरा बाहिर जनताले थाहा पाउनु पर्यो। जनताले थाहा पाउन सके, जनताको सपनालाई साकार पार्नको लागि, जनतालाई सपना देखाउनको लागि रेल र पानीजहाजको कुरा ल्याएर अगाडि सारेर त्यसलाई कार्यान्वयनको बाटोमा लान सक्ने एक मात्रै राजनेता केपी ओली हो। त्यसकारण केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेलाई हामीले विजय गराउनु पर्छ। केपी ओलीले नेतृत्व गरेको यो पार्टीलाई हामीले अगाडि बढाउनु पर्छ। यसलाई यो मुलुकमा फेरि पनि हामीले बहुमत दिलाएर सिंहदरबारमा पठाउनु पर्छ, जसले नेपालमा महिलामाथि भएका हिंसा होस्, अथवा उत्पीडित समुदायमाथिका हिंसा होस्, अथवा यो समाजमा भएका अन्य अत्याचार र शोषणपटलाई उन्मुक्ति दिलाउनको लागि, त्यसबाट मुक्त गर्नको लागि वास्तवमा यो नेतृत्वको सरकार आवश्यक छ भन्ने कुरा हामीले जनताको बिचमा लानुपर्छ। तपाईँ हामीलाई थाहा छ, केपी ओलीले पहिलो पटक नेकपा एमाले सरकारको नेतृत्व गरिरहेका भारतले नेपालमा नाकाबन्दी लगाएको थियो। त्यो नाकाबन्दीलाई परास्त गर्दै नेकपा एमालेको नेतृत्वको सरकारले परास्त गर्दै भारतसँग वार्ता गर्दै भारतलाई नाकाबन्दीबाट घुँडा टेकाउँदै नेपाल अगाडि बढेको थियो। अब नेपालमा भारतले कहिले पनि नाकाबन्दी गर्न नसक्ने गरेको इतिहास केपी ओलीको नेतृत्वको सरकारले स्थापित गरेको छ। चाइनासँग पार्वन सन्धि गरेर हामीले एउटा मात्रै मुलुक होइन, अन्य मुलुकबाट पनि नेपालले सामानहरू आयात निर्यात गर्न सक्छ भन्ने कुरा स्थापित गरिदिएको छ। यो नेपालको इतिहासमा अगाडि कुनै राजनीतिक पार्टीको नेतृत्वले, अगाडिका कुनै प्रधानमन्त्रीहरूले यो हिम्मत गरेका थिएनन्। त्यो हिम्मत केपी ओलीले गर्नुभएको छ, नेकपा एमालेको नेतृत्वको सरकारले गर्नुभएको छ। अब भारतले जतिसुकै नेपालसँग रिसाए पनि नेपाललाई दुःख दिन सक्दैन, नेपाललाई नाकाबन्दी गर्न सक्दैन, त्यो कुराबाट मुलुकलाई मुक्त गर्नुभएको छ। त्यसकारण हामीले यी कुराहरूलाई बुझेर यो अधिवेशनबाट हामीले यो कुरा लिएर गएर तमाम तपाईँ हामी दिदीबहिनीहरूले दाजुभाइहरूले गाउँ गाउँ टोल टोल हरेक मतदाताका घर घरमा गएर मङ्सिर 4 गतेसम्म त्यो अभियान चलाउनु पर्यो। झापाका 5 वटा निर्वाचन क्षेत्रमा सङ्घीय निर्वाचन क्षेत्रमा नेकपा एमालेका प्रतिनिधिलाई विजय गराउनु पर्यो। प्रदेशका 10 निर्वाचन क्षेत्रमा नेकपा एमालेका प्रतिनिधिलाई विजय गराउनु पर्यो। प्रदेश 1 पनि नेकपा एमालेको बहुमतको सरकार बनाउनु पर्यो। यो नेपालमा पनि नेकपा एमालेको बहुमतको सरकार स्थापित गर्ने अभियान झापा जिल्लाले गर्नु पर्यो। झापा जिल्ला लाल किल्ला बनाएर हामीले त्यो अभियान सुरु गर्नु पर्यो। म यही आग्रह र अनुरोध गर्दै, किनभने धेरै नेताहरू हुनुहुन्छ मभन्दा पछाडि बोल्ने, म धेरै समय दिन चाहन्न, अरू नेतृत्व कमेडीहरूले पनि कुराहरू राख्नु नि छ, म यति भन्दै फेरि पनि 9 जिल्ला अधिवेशन
सफलतापूर्वक संपन्न होने र सर्वसम्मति का साथ नेतृत्व स्थापित करने वाद विवाद कुछ बहस कुछ के विभाजन का रेखा कोर्ने करी हम यह निर्वाचन को संघार में कई करतेन जे कर हमी सहमति का साथ जे कर हमी सलाह परामर्श बड़ टुंग्या महिला नेतृत्वले अथवा प्रतिनिधिहरूले एउटा सहमतिका साथ वातावरण बनाउनु हुन्छ भन्ने कुरा हामी नेकपा एमाले झापा जिल्ला कमिटीले विश्वास लिएको छ र झापा जिल्ला कमिटी नेकपा एमाले सधैँ तपाईहरुको साथमा छ तपाईहरुको अधिवेशन सम्पन्न गर्ने गराउने कुरादेखि लिएर तपाईहरुको नेतृत्वलाई स्थापित गर्ने तपाईहरुको नेतृत्वलाई साथ सहयोग गरेर झापा जिल्लाको अभियान सफल बनाउने कुरामा नेकपा एमाले तपाईहरुको साथमा छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो भने अन्त्य गर्छु। धन्यवाद, नमस्कार, लाल सलाम। आज हामी फेरि एकपटक झापाली महिलाहरूको क्रान्तिकारीपनलाई झापाको माटोमा उजागर गर्नका लागि झापाको वीरतामोडमा सहभागी भएका छौँ। यो सुसङ्गठित आवाज आज फेरि उजागर हुने भएको छ। हामी यस बेलामा सम्झन चाहन्छौँ आदरणीय विश्वेश्वर दाहाल हाम्रो सामुमा हुनुहुन्छ, पार्टीकी केन्द्रीय सल्लाहकार परिषदका सदस्य हुनुहुन्छ। हामी उहाँलाई एउटा प्रतीकको रूपमा हेरेर झापाको सुखानीलाई यस बेलामा फेरि एकपटक सम्मान व्यक्त गर्न चाहन्छौँ। आदरणीय शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै झापाली क्रान्तिकारीहरूको जुझारूपनलाई हाम्रो इतिहासको विरासतले क्रान्तिकारीहरूको थलोको रूपमा यसलाई स्थापित गरेको छ। झापा कम्युनिस्टहरूको कर्मभूमि हो, झापा शहीदहरूको जन्मभूमि हो भनेर भन्दै हामी आएका छौँ। कमरेड द्रोण प्रसाद आचार्यले यो कुरा हामीलाई भन्नुभएको थियो र झापामा ती क्रान्तिकारीहरूले परिवर्तनका थुप्रै श्रृङ्खलाहरूमा आफ्ना जीवनहरू न्यौछावर गर्नुभएको छ। चाहे लक्ष्मी पाण्डेले होस्, चाहे राम थापाले होस्, ती इतिहासका ती पानाहरूलाई पल्टाएर हामी तिनको श्रद्धा गर्न चाहन्छौँ र त्यसबाट हामी त्यो रगतबाट हामी क्रान्तिकारी आफ्ना परिवर्तनका भावनाहरूलाई सुसङ्गठित गर्दै परिवर्तनका वाहक बनेर हामी अगाडि बढ्न चाहन्छौँ। म यस बेलामा फेरि एकपटक हामीले एउटा इतिहास कायम गर्नु छ। झापाली माटोमा फेरि पनि नेकपा एमालेलाई विजयी तुल्याउनु छ। फेरि पनि एकपटक समृद्धिको यात्रामा हाम्रो पार्टीले अगुवाई गर्नु छ। फेरि पनि हामीले सबै खाले गठबन्धनहरूलाई तोड्न आवश्यक छ। ती गठबन्धनका विरुद्धमा एकाकार र सङ्गठित भएर हामीले जवाब दिनु छ, मुकाबिला गर्नु छ। यो बेलामा आज हामी अखिल नेपाल महिला सङ्घको यो अधिवेशन सम्पन्न गर्दैछौँ। त्यसैले म तपाईँहरूका बिचमा के आग्रह गर्न चाहन्छु भने हामीले आजका दिनमा राजनैतिक परिवर्तनलाई संविधान मार्फत संस्थागत गऱ्यौँ, तर आर्थिक क्रान्तिको माध्यमबाट समाजलाई समानतापूर्ण समाजमा बदल्न सकेका छैनौँ। हामीले राजनैतिक क्रान्ति सम्पन्न गऱ्यौँ तर सामाजिक क्रान्तिका अभिभारहरू हाम्रो काँधमा छन्। महिला र पुरुषहरूका बिचमा रहेका असमानताहरूलाई अझै पनि समाप्त गर्नु छ। जाति जातिका बिचमा रहेका विभेदहरूलाई अहिले पनि समाप्त गर्नु छ। भाषाहरूको समानताको विकासका निमित्त हामीले लड्नु छ। त्यसैले सामाजिक विकासको सामाजिक क्रान्तिको अगुवाई पनि अझै गर्नु छ। हामीले सांस्कृतिक क्रान्ति गर्नु छ। संस्कृतिमा रहेका पुँजीवादी प्रकृतिका अश्लील संस्कृतिहरू र सामन्तवादी संस्कृतिलाई अझै पनि विस्थापन गर्नु छ र हामीले जनवादी संस्कृतिको निर्माण गरेर समानतापूर्ण र अनुपम उदाहरणीय संस्कृतिको निर्माण गरेर साना बालबच्चाहरूदेखि लिएर वृद्ध बा आमासम्मलाई जनवादी संस्कृतिको माध्यमबाट सुसंस्कृत गर्नु छ। यी अभिभारहरू अहिले पनि हामीले पुरा गर्नुपर्ने दायित्व छन्। यी अभिभारा पुरा गर्नका लागि नेकपा एमाले राज्य चलाउनु पर्छ, नेकपा एमाले प्रदेश चलाउनु पर्छ, नेकपा एमाले स्थानीय सरकार चलाउनु पर्छ र त्यो माध्यमबाट हामीले यी क्रान्तिका कामहरूलाई पुरा गर्नु छ। पार्टीको माध्यमबाट टोल टोलमा गएर जनवर्गीय सङ्गठनको माध्यमबाट जनसङ्गठनको माध्यमबाट सबै भाग भूभागहरूमा गएर हामीले ती कामहरू सम्पादन गर्नु छ र हामीले गरेका कामहरूको अगाडि अन्य पार्टीहरूले चलाएका सरकार र हामीले चलाएका सरकारमा रहेका भिन्नताहरूलाई
हामीले समृद्धिको यात्रा कसरी सुरु गर्यौं, आज उनीहरूले समृद्धिको यात्रालाई कसरी कुण्ठित गरेका छन्। आज नागरिकताको विधेयक अगाडि आउँदाखेरि राष्ट्रको पक्षमा नेकपा एमाले उभिएको छ, त्यसको विपक्षमा गठबन्धन उभिएको छ। आज एमसिसीको विपक्षमा नेकपा एमाले उभिएको छ, एमसिसीको पक्षमा उनीहरू उभिएका छन्। त्यसैले राष्ट्रको पक्षमा उभिएको पार्टी र राष्ट्र विरोधीहरूको पार्टीका बारेमा हामीले जन जनमा सबैलाई चिनाउनु छ। स्वतन्त्र र स्वतन्त्र पार्टीका नाममा आज महत्त्वपूर्ण पार्टीहरूका आफ्ना अवधारणाहरूका विरुद्धमा खुलेआम च्यालेन्ज गरेर आएका समूहहरू पनि छन्। तिनका विचार र तिनका पछाडि लुकेका भावनाहरूलाई आज हामीले बुझ्नु छ, तर त्यसबाट प्रभावित हुनु छैन। त्यसैले म यो बेलामा अखिल नेपाल महिला सङ्घ आफ्नो 9 सम्मेलन मार्फत आफ्नो नेतृत्व निर्माण गर्ने र भावी झापाली महिलाहरूको मुक्ति आन्दोलनमा आफूलाई अगुवाई गरेर अग्रसरता राखेर जानुपर्ने यो बेलामा नेतृत्व निर्माणमा तपाईँहरूले अनुभव सिद्ध दक्ष र प्रतिभावान साथीहरूलाई छनौट गरेर कमिटीको निर्माण सर्वसम्मत रूपबाट गर्नुहुनेछ र त्यो काममा तपाईँहरूको कुशलता प्रदर्शित हुनेछ। म यति शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशनमा तपाईँहरूलाई पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र सँगसँगै म केही विषयवस्तुहरू तपाईँहरूका बिचमा राख्ने जमर्को गर्नेछु। आज तपाईँहरू हजारौँको सङ्ख्यामा बिर्ता मोडको यो पार्टी प्यालेसमा जिल्लाको अधिवेशन गर्दै हुनुहुन्छ। जिल्लाको अधिवेशनले केही प्रस्तावहरू पक्कै पनि पारित गर्नेछ, महिलाहरूका बारेमा, महिलाहरूका समस्याको बारेमा, महिला उत्पीडनहरूको बारेमा र महिलाहरूले भोगिरहेका समस्याहरूको बारेमा तपाईँहरूको पक्कै पनि ध्यान जानेछ र छलफल गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। अनि म सङ्घ नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा जनवर्गीय सङ्गठन हो, जनसङ्गठन हो। त्यो जनसङ्गठनको इतिहास लामो छ, झापाकै पनि अनेमसङ्घको इतिहास लामो छ। इतिहासको प्रारम्भिक कालखण्डदेखि अहिलेसम्म नेतृत्व गरेर आउनुभएका कैयौँ कमरेडहरू यहाँ देखिनुहुन्छ। सबैजना तिनै कमरेडहरूको लामो समयको अनवरत नेतृत्वले, अथक नेतृत्वले, कुशल नेतृत्वले तपाईँहरूलाई यो ठाउँमा ल्याइपुर्याएको छ र आन्दोलन यो ठाउँमा आएको छ भन्ने कुरा विवाद छैन। अनेमसङ्घको त्यो इतिहासको त्यो विरासतलाई बोक्दै आजका दिनसम्म पनि अनेमसङ्घलाई नेतृत्व गर्दै आउनुभएका सम्पूर्ण कमरेडहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र पार्टीको तर्फबाट तपाईँहरूलाई साधुवाद टक्र्याउन चाहन्छु र केही समसामयिक विषयहरूको बारेमा तपाईँहरूका बिचमा प्रस्तुत हुने जमर्को गर्दैछु। तपाईँहरू आज यसो हेर्दाखेरि बडो खुसी देखिनुहुन्छ, तपाईँहरूका अनुहारहरू यहाँ माथि डायसबाट सबैजनाका देखिएका अनुहारहरूलाई यसो यहाँबाट पढ्दाखेरि, यहाँबाट हेर्दाखेरि खुसी देखिनुहुन्छ। सायद तिज लागेर होला, मैले तिज लागेर होला भनेर तपाईँहरूतिर यसो हेरेको, सबैजना मुस्कुराउनु भयो। यसको आफ्नै कथा छ। आजकल तिजले आजकल भन्दा हिजो हाम्रा आमाहरूको बेलामा, हाम्रा हजुरआमाहरूको बेलामा सायद तिजले अहिलेभन्दा ज्यादा मुस्कुराहट ल्याउँथ्यो। समाज त्यस्तै थियो, समाज सामन्तवादी समाज थियो। वर्षमा एकपटक धेरै दुःख गरेर सायद तिजमा पुगिन्थ्यो। हामी यही पुस्ताका मान्छेलाई धेरैलाई थाहा छ, हामी तिज बनाउन म आफ्नै अनुभव पनि छ, आफ्नै अनुभूति पनि छ। म आमासँग तिज बनाउनको निम्ति माओला घर आमालाई समाउँदै समाउँदै हिँडेको मेरो आफ्नो अनुभूति छ। तिजका बेलामा राति उठेर पहाडको जीवन, पहाडी जीवनमा तिज बनाउने धेरै चिजहरू हुँदैन थिए, सामान्य सामान्य कुराहरू हुन्थे। राति उठेर रोटी पकाएका हुन्थे, रोटी पकाएको बेलामा आमासँगै बसेर त्यो रोटी खानुको मजा बेग्लै हुन्थ्यो। आजकल त्यस्तो खालको तिज हुँदैन जुन तिज त्यस बेला हुन्थ्यो। त्यो यस कारणले हो कि त्यस बेलाको समाज व्यवस्था त्यस्तै थियो, घरबाट बाहिर निस्किनको निम्ति धेरै समस्याहरू थिए। एकपटक तिजमा आफ्नो माइती पुग्ने भन्ने कुरा भयङ्कर ठुलो कुरा थियो। पहाडी बसाइ हुन्थ्यो, माइती टाढा हुन्थ्यो, घर टाढा हुन्थ्यो। एकपटक पुग्ने भनेकै तिजमा हुन्थ्यो या दसैँमा हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो, सधैँभरि हुन्नथ्यो। त्यसैले त्यो तिज जसले हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा आमाहरूलाई, हाम्रा हजुरआमाहरूलाई उन्मुक्तिको सास फेर्ने मौका दिन्थ्यो, त्यो तिज आज हामी तपाईँ हामीले निरन्तरता दिइरहेका छौँ। त्यही भएर होला सायद तपाईँहरूलाई पनि
अलिअलि माथिबाट हेर्दाखेरि तपाईहरुको अनुहारमा उज्यालो देखिन्छ, राता साडीहरु छन्, उज्यालो अनुहार देखिन्छ, चम्किलो अनुहार देखिन्छ, कतै कतै फुरुङ्ग परेको जस्तो माथिबाट यसो हेर्दा तपाईहरुको अनुहार देखिन्छ। यस निम्ति तपाईहरुलाई धेरै बधाई र शुभकामना छ। यो तीजको अवसरमा तीजकै मौका पारेर जुन खालको कार्यक्रमको आयोजना गरिएको छ, यो जिल्ला अधिवेशनले तपाईहरुको जस्तो खालको खुशी यहाँ ल्याइरहेको छ, जिल्ला अधिवेशनको नेतृत्व चयन गर्दाखेरि त्यस्तै खालको खुशी, त्यस्तै खालको सुख तपाईँहरूले अनुभूत गर्न सक्नुहुन्छ। तपाईँहरूको नेतृत्व चयन गर्दाखेरि तपाईँहरूले निर्विवाद ढङ्गले जिल्लाभरि सबै ठाउँमा सबै खालको नेतृत्व हुने गरिकन, सबै खालका साथीहरूलाई समेट्ने गरिकन, बिना भेदभाव ढङ्गले तपाईँहरू अगाडि जानुहुनेछ। सामान्यत त्यो कसरी गर्नुपर्छ तपाईँहरूलाई थाहा छ, त्यसैले त्यो कुशलताहरू तपाईँहरूले प्रयोग गर्नुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। पार्टीले अखिल नेपाल महिला सङ्घबाट धेरै आशा र विश्वास लिएको छ। अखिल नेपाल महिला सङ्घको नेतृत्व गर्दा गर्दै सम्माननीय राष्ट्रपति, अहिले राष्ट्रपति हुनुहुन्छ, त्यतिखेर हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो विद्यादेवी भण्डारी, प्रतिनिधि सभा विघटित भएको थियो, पछि पुनस्थापित भयो। महिलाहरूको नेतृत्वको बारेमा खास गरिकन एक तिहाई महिलाहरूलाई संविधान कानुन अनुसार पनि एक तिहाई महिलाको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर पुनस्थापित प्रतिनिधि सभामा एउटा प्रस्ताव लानुभयो र त्यो प्रस्तावको आधारमा प्रस्ताव पारित भयो। त्यो सङ्कल्प प्रस्ताव पारित गर्ने भनेको नेकपा एमाले हो, त्यो प्रस्ताव लाने भनेको नेकपा एमाले हो, र नेकपा एमालेको त्यो प्रस्तावको आधारमा नै एक तिहाई महिलाहरू राज्यका विभिन्न संरचनाहरूमा उपस्थित हुने गरिकन, एक तिहाई महिलाहरूको उपस्थितिलाई सुनिश्चित गर्ने गरिकन त्यो प्रस्ताव नेकपा एमालेको विचार अनुसार भएको। म कमरेडका बिचमा के कुरा राख्न खोज्दैछु भने, हामी समतामूलक समाज बनाउन चाहन्छौँ। हामीले समाजवाद उन्मुख संविधान निर्माण गरेका छौँ। संविधानमा महिला हक हितका बारेमा धेरै कुराहरू संविधानमा लेखिएका छन्। संविधानमा ती कुरा लेख्ने पार्टी भनेको एमाले हो, र त्यो विचार दिने पार्टी भनेको एमाले हो। त्यसैले एमाले संविधान सभामा थियो, एमालेको सशक्त उपस्थिति थियो, एमालेका अध्यक्ष वर्तमान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा दोस्रो संविधान सभा थियो। त्यस कारणले गर्दा दोस्रो संविधान सभाले संविधान बनाउन सफल पनि भयो, र सफल भएको मात्र होइन कि समाजवाद उन्मुख संविधान लेख्न सफल भयो, र महिलाका हक हित र अधिकारका धेरै विषयवस्तुहरू त्यो ठाउँमा लेखिए। समाजमा पछाडि परेका वर्ग र समुदायहरूको बारेमा धेरै कुराहरू संविधानमा लेखिए। त्यो लेखिनुपर्ने एउटै मात्र कारण के हो भने, त्यो ठाउँमा सही विचारको नेतृत्व थियो, र सही विचारको नेतृत्व भएको कारणले गर्दा त्यो विचारले नेतृत्व गर्यो, त्यस कारणले संविधानमा ती कुराहरू लेखिए। आज तपाईँहरू धेरैजना महिला कमरेडहरू, मलाई के लाग्छ भने तपाईँहरू विभिन्न पालिकाहरूमा निर्वाचित हुनुभएको छ। एउटा वडामा पाँचजना सदस्यहरू भइराख्दाखेरि दुईजना महिलाहरू त्यसमा नेतृत्वमा तपाईँहरू हुनुहुन्छ। त्यो तपाईँहरू त्यो ठाउँमा रहन सक्ने एउटै मात्र कारण के हो भने, हामीले संविधान बनाइराख्दा, हामीले कानुनहरू बनाइराख्दाखेर ती कुराहरूलाई विचार गरेर नि वास्तवमा संविधान कानुनहरू लेखिएका थिए। त्यसैले अहिले महिलाहरूको उपस्थिति प्रत्येक पालिकाहरूमा, प्रत्येक वडामा दुई दुईजना महिलाहरूको उपस्थिति त्यो ठाउँमा छ, अर्थात् 40% महिलाहरू हरेक वडामा प्रतिनिधित्व गर्नुहुन्छ। यो कुरा कसरी सम्भव भयो? यो कुरा संविधान सभामा संविधान लेखन गरिराख्दाखेर जब एमाले त्यहाँनिर थियो, एमालेको यो विचार थियो, यो विचार हामीले संविधान सभामा प्रस्तुत गरेका थियौँ, त्यस कारणले यो सम्भव भयो। मैले कमरेडलाई भन्न खोजेको हो भने, समाजमा पुरुष र महिला दुवै छन्, एउटै रथका दुईवटा पाङ्राहरू हामी भन्छौँ, तर भन्ने बेलामा हामी एउटै रथका दुईवटा पाङ्रा भन्छौँ, व्यवहारमा हामी के गर्छौँ? व्यवहारमा कहिलेकाहीँ हामी तलमाथि गर्छौँ, व्यवहारमा कहिलेकाहीँ हामी इमान्दार बन्दैनौँ। त्यस कारणले कानुन लेखिराख्दाखेरि यदि हामीले सही ढङ्गले कानुन लेखेनौँ भने, कानुनको खुट्टी लगाइएन भने, कानुनमै त्यो व्यवस्था गर्न सकिएन भने, व्यवहारमा त्यो कहिलेकाहीँ कारण हुँदैन। हामीले अध्यक्ष र उपाध्यक्षमध्ये एकजना, मेयर र उपमेयरमध्ये एकजना संविधानमै लेख्नुपर्छ हामीले भन्यौँ, तर कङ्ग्रेसले त्यस बेला त्यो कुरा मानेन। कङ्ग्रेसले नमाने पछाडि त्यो कुरा अगाडि बढ्न सकेन, संविधानमा त्यो कुरा हामीले लेख्न सकेनौँ। तर पछि जब निर्वाचन सम्बन्धी कानुनमा छलफल हुन थाल्यो, निर्वाचन सम्बन्धी कानुनमा छलफल हुँदा हामीले त्यो संशोधन राख्यौँ, कानुनमा त्यो आएको थिएन। त्यस बेला हामी सरकारमा थिएनौँ, त्यस बेला माओवादी र काङ्ग्रेसको सरकार थियो, उनीहरूले कानुनमा त्यो कुरा लेखेर लिएर आएनन्, हाम्रो साथीहरूले संशोधन हाल्नुभयो।
र त्यो संशोधन हामीले राज्य व्यवस्था समितिमा पारित गर्यौं, हामीले रूपान्तरित व्यवस्था समिति व्यवस्थापिका संशोधन पारित गर्यौं र हामीले त्यो कुरा ल्यायौं। त्यसकारणले आज 753 वटा पालिकाहरूमा केही नभए पनि पुरुष भएका ठाउँमा अध्यक्ष भएका ठाउँ उपाध्यक्ष महिला र महिला अध्यक्ष भएका ठाउँमा उपाध्यक्ष पुरुष लगायतका कुराहरू छन्। यो कुरा गर्ने कुराहरूमा कमरेडले एउटा कुरा प्रश्न भन्नुहोस्, गाउँमा गएर प्रश्न ढङ्गले भनिदिनुहोस्, महिलाहरूको भेलामा प्रश्न ढङ्गले भनिदिनुहोस्। यो काम गर्ने भनेको नेकपा एमाले गरेको, नेकपा एमालेको विचारले गरेको, नेकपा एमालेको नेतृत्वले गरेको, त्यो कुराको डकुमेन्ट तपाईँहरूलाई चाहिन्छ भने त्यो डकुमेन्ट तपाईँहरूलाई दिनको निम्ति हामी तयार छौँ। मैले यो कुरा किन कमरेडका बिचमा भन्दैछु भने इतिहासको कालखण्डमा गरेका कामहरूलाई जसले गरेको छ जस त्यसैले लिनुपर्छ र यदि गल्ती गरेको छ भने अबजस पनि त्यसले लिन तयार हुनुपर्छ। यो हामीले गरेको काम हो र त्यो हामीले गरेको काम भएको हुनाले हामीले ती कामहरू गर्नुपर्छ। यसपटक झापाको निर्वाचनमा, झापाको स्थानीय तहको निर्वाचनमा हामीले सामान्यतः भन्दाखेरि हामीले निर्वाचन जितेका छौँ, निर्वाचनको परिणाम राम्रै खालको आएको छ। केही केही ठाउँहरू निर्वाचन तहका परिणामहरू तलमाथि भएका छन्, त्यसको बारेमा पार्टीले गर्ने समीक्षा जारी छ। तर मङ्सिर 4 गते अब निर्वाचन फेरि आउँदैछ, सङ्घीय तहको निर्वाचन आउँदैछ। सङ्घीय तहको निर्वाचनको निम्ति गठबन्धन फेरि उनीहरूले जारी गरेका छन्, गठबन्धन फेरि बन्दैछ। गठबन्धन एमालेको विरुद्ध बन्दैछ, केपी शर्मा ओलीलाई घेरघार गर्नको निम्ति बन्दैछ। घेरघार गर्नको निम्ति अस्ति गरेको कोसिस धेरै ठाउँमा नाकाम भएको छ, यो यसपटक गरिने घेरघार यसपटक गरिने गठबन्धनलाई पनि फेरि हामी नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरू, नेकपा एमालेका सम्पूर्ण समर्थक र जनताहरू हामी फेरि गोलबन्द गर्नेछौँ र यो गठबन्धनलाई फेरि हामी परास्त गर्नेछौँ। परास्त गर्नको निम्ति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा राख्न जरुरी छ। हामी यो काम किन गर्दैछौँ, हामी यो काम किन गर्दैछौँ भने हामीले यो काम गर्न सकेनौँ भने, हामीले यो ठिक ढङ्गले सम्पादन गरेनौँ भने, हामीले निर्वाचन जितेनौँ र हामीले हार्यौँ भने यो मुलुक हार्छ र मुलुकलाई हार्न दिनु हुँदैन। त्यसको निम्ति हामीले यो काम गर्न जरुरी छ। हामीले मुलुकलाई हार्न दिने या नदिने, मुलुकलाई जिताउने या नजिताउने त्यो हाम्रो हातमा छ, सिर्फ जनताको हातमा छ, गठबन्धनको हातमा छैन। कमरेडो गठबन्धनको हातमा नभएको त्यो कुरालाई हामीले उनको हातबाट कोस्नुपर्छ, किनभने जनतालाई हामीले कन्भिन्स गर्नुपर्छ, जनता हामीसँग गोलबन्द गर्नको निम्ति हामीले जनतालाई भन्नुपर्छ। किनभने हिजो अस्ति पास भएको नागरिकता ऐन छ, नागरिकता विधेयकमा भएको कुरा भनेको हाम्रो विवाद एउटा कुरामा मात्रै हो, अरू कुरामा हाम्रो विवाद होइन। जन्मसिद्धका सन्तानलाई नागरिकता दिने कुरा त हामीले अध्यादेशमा ल्याएका थियौँ, यसको विरोध उनीहरूले गरेका थिए। त्यस कारणले हामीले भन्नुपर्छ, हामीले प्रष्ट ढङ्गले भन्नुपर्छ, अध्यादेश हामीले ल्याएका थियौँ, तिमीले विरोध राजनीति लाभको निम्ति मात्र यो काम तिमी गर्दैछौ, यो कुरा तिमी गर्दैछौ, अध्यादेशबाट ल्याएको कुरालाई तिमीले विरोध गर्यौ, तर त्यही कुरालाई, त्यही मस्यौदालाई तिमीले अहिले ल्याएका छौ। जन्मसिद्धका सन्तानलाई नागरिकता दिने कुरामा हाम्रो विरोध होइन। यसै गरिकन विदेशमा बस्ने नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने कुरामा हाम्रो विरोध होइन। उनीहरूलाई नेपालको नागरिकता दिन सकिन्छ तर राजनीतिक अधिकार दिन सकिन्न भन्ने संविधानमा लेखिएको छ, संविधानमा त्यो लेखिएको त्यो व्यवस्थालाई अन्तर्गत उनीहरूलाई नागरिकता दिने कुरामा हाम्रो विरोध होइन। हाम्रो विरोध एउटा कुरामा हो, सिर्फ एउटा कुरामा हो, त्यो महिलाहरूसँग गाँसिएको छ, तपाईँहरूसँग गाँसिएको छ, र तपाईँहरू यसको सशक्त आवाज उठाउनुपर्छ र देशव्यापी रूपमा यसलाई उठाउनुपर्छ। त्यो भनेको के हो भने भारतमा बसेका नेपालीहरू, भारतमा रहेका महिलाहरू या नेपालभन्दा बाहिर बसेका कुनै महिलाले नेपाली पुरुषसँग विवाह गर्यो भने उसले नागरिकता कहिले पाउने भन्ने कुराको विवाद हो। हिजोदेखि एउटा गल्ती भइरहेको थियो, नागरिकता ऐनमा सुरुदेखि नै एउटा गल्ती भइरहेको थियो। उताबाट विवाह गरेर आउने बित्तिकै ती महिलाले उताको नागरिकता मैले त्यागेँ भन्न साथ त्यहाँ नागरिकता पाइन्थे, र धेरै बुहारीहरू जसको उतापट्टि नागरिकता छ त्यागेको कागज यता गरेका छन् र नेपालको नागरिकता लिएका छन्। धेरै बुहारीहरू नेपालको संसदमा छन् तर तिनको वास्तविकता भनेको ती भारतीय हुन् या ती विदेशीहरू हुन्। त्यस कारणले हामीले भन्यौँ नागरिकता दिँदा नेपालको संवेदनशीलतालाई हेर्नुपर्छ, नेपालको भूगोललाई हेर्नुपर्छ, नेपालको सिमानालाई हेर्नुपर्छ। यो नेपालको आफ्नो मामिला हो, नेपालको आफ्नो मामिला भएको हुनाले आफ्नो मामिलामा आफ्नै ढङ्गले नागरिकता सम्बन्धी विधि र नीति तय गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यस निम्ति हामीले के भन्यौँ भने यदि विदेशी चेलीले नेपाली पुरुषसँग विवाह गर्दा आजको भोलि नागरिकता पाइन्छ भने नेपाली चेलीले विदेशी पुरुषसँग विवाह गर्दा पनि त आजको भोलि नागरिकता पाउनुपर्ने हो नि त। नेपाली चेलीले विदेशीसँग विवाह गर्दा आजको भोलि नागरिकता पाइँदैन भने
विदेशी चेलीले नेपाली पुरुषसँग विवाह गर्दा पनि आजको भोलि नागरिकता दिने जुन व्यवस्था छ त्यसलाई खारेज गर्नुपर्छ र त्यहाँ शर्त राख्नुपर्छ। नेपाली चेलीले बङ्गलादेशी पुरुषसँग विवाह गरेन भने 2 वर्षमा नागरिकता पाउँछ। नेपाली चेलीले पाकिस्तानी नागरिकसँग विवाह गरेन भने 7 वर्षमा नागरिकता पाउँछ। नेपाली चेलीले मालदिप्सको कुनै नागरिकसँग विवाह गरेन भने तिनी मुस्लिम हुनुपर्छ र नेपाली चेलीले भुटानको कुनै नागरिकसँग विवाह गरेन भने तिनको सन्तान जन्मेर त्यो जन्मेको सन्तानले नागरिकता पाएपछि मात्रै अनि उनले नागरिकता पाउने व्यवस्था छ। मैले कमेडरका बिचमा भन्न खोजेको कुरा कति मात्रै हो भने जब नेपाली चेलीले विदेशीहरूसँग विवाह गर्दा तत्काल नागरिकता पाउँदैनन् भने विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गर्दा तत्काल नागरिकता दिनुपर्ने कारण के पर खण्ड खातिर के पर हो? यो नेपाली महिलाहरूको अपमान हो। त्यसैले नेपाली महिलाहरूले यसको बारेमा उठ्नुपर्छ, आवाज उठाउनुपर्छ, भन्नुपर्छ तिमीले यो बनाएको कानुन गलत छ, यो कुरालाई तिमीले सच्याउनु पर्थ्यो, राष्ट्रिय हितको विरुद्धमा छ, नेपालको विरुद्धमा छ, नेपालको महिला आन्दोलनको विरुद्धमा छ भन्ने कुरा तपाईँहरूले भन्नुपर्छ। यो यस कारणले के यो यस्तो ताकत अगाडि लाग्यो, राष्ट्रपतिकोमा यो विधेयक गयो, राष्ट्रपतिले त्यसलाई अस्वीकार गर्नुभयो, सम्माननीय राष्ट्रपतिले अस्वीकार गर्नुभयो। त्यस कारणले आज म झापाली महिलाहरूको बिचमा यो सम्मेलनको बिचमा उभिएर यति मात्र निवेदन गर्छु कि राष्ट्रपतिले जे काम गर्नुभयो त्यो मुलुकको हितमा गर्नुभएको थियो, नेपाली महिलाहरूको हितमा गर्नुभएको थियो, मुलुकको अहितमा त्यो काम भएको थिएन। तर गठबन्धन र गठबन्धनमा गाँसिएका दलहरूले राष्ट्रपतिले फर्काएको त्यो विधेयकलाई एकछिन पनि विचार गर्न उनीहरूले चाहेनन्, एकछिन पनि सोच्न उनीहरूले चाहेनन्। कतै राष्ट्रपतिले गरेको कुरा यो सही त होइन, सही या गलत के हो, एकछिन छलफल त गरौँ, एकछिन विचार विमर्श त गरौँ। यो विचार विमर्श गर्न पनि उहाँहरू तयार हुनु भएन। परिणाम के हो भने हामी नेकपा एमाले आबद्ध दल संसदीय दलले यस आफ्नो धारणा राख्यो, यो कुरा गलत छ भन्यो र यो कुरा गलत छ भनेर मात्रै होइन कि हाउसमा डिभिजन माग गर्यो र हामी विपक्षमा रह्यौँ, उहाँहरूले त्यसलाई पास गर्नुभयो। गठबन्धन के को लागि रहेछ? गठबन्धन यस्तै यस्तै गलत कामहरू गर्नको निम्ति, राष्ट्रको हित विरुद्धको काम गर्नको निम्ति यो गठबन्धन भएको। त्यसैले आज हामीले जनतालाई यी सम्पूर्ण कुराहरू भन्नुपर्छ, जनतालाई सम्पूर्ण कुराहरू जानकारी गराउनुपर्छ र जनतालाई गठबन्धनका विरुद्धमा हामीले आफ्नो जनमतहरू तयार गर्दै अगाडि जानुपर्ने आवश्यकता छ। हामीले आउने सङ्घीय र प्रदेशको निर्वाचनमा यी सम्पूर्ण कुराहरूको पेटारो खोल्नेछौँ, पोको खोल्नेछौँ। किनभने हामीले किन यो जरुरी छ भने यदि नेकपा एमाले ठिङ्ग उभिन सकेन भने, नेकपा एमाले यो मुलुकमा स्थापित पार्टी बन्न सकेन भने, पहिलो पार्टी बन्न सकेन भने, नेकपा एमालेको सरकार बन्न सकेन भने देशको हितको विरुद्धमा कति कामहरू हुँदो रहेछन् भन्ने कुरा हामीले देखिसकेका छौँ। देशको हितको विरुद्धमा काम गर्न नदिनको निम्ति पनि हामीले चुनाव जित्न जरुरी छ, सङ्घ र प्रदेशका चुनावहरू जितेर हामीले सरकार बनाउनु जरुरी छ। यसरी मात्रै यी कुराहरू सम्भव छन्। कमलहरू, यो बिचमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार चलिरहँदा धेरै मुलुकको हित, विकास र समृद्धिका धेरै काम र कुराहरू भएका छन्। यस्तो खालको गठबन्धन जो सोझै राष्ट्रिय हितको विरुद्ध भएको नागरिकता ऐन पास गर्छ, यही गठबन्धनको सरकार बनेको थियो भने के नेपालमा चुच्चे नक्साको कहिले कल्पना गर्न सकिन्थ्यो? यो जनताको अगाडि हामीले प्रश्न गर्न जरुरी छ। नाकाबन्दीको बेलामा हामीले देखेका छौँ हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसलाई, काङ्ग्रेस कति कमजोर भएछ भन्ने कुरा हामीले देखेका छौँ। ऊ एक्लै खुट्टो टेक्न सक्दैन। शेरबहादुर देव आफै भन्छन्, रामचन्द्र पौडेल आफै भन्छन् कि यदि एक्लौटी र एक्लै चुनाव लड्नुपर्ने अवस्था भयो भने, चुनाव एक्लै लड्नुपर्ने अवस्था आयो भने हामी चुनाव लड्न सक्दैनौँ, एमाले जित्छ। उनीहरू एमाले हराउनको निम्ति कसम खाएर लागेका छन्। त्यस कारणले महिला दिदीबहिनीहरू, तपाईँ हामी पनि कसम खाएर लाग्नुपर्छ यो गठबन्धनका विरुद्धमा। यसो गरियो भने मात्रै हामी निर्वाचनमा सही परिणाम ल्याउन सक्छौँ। त्यो परिणाम हाम्रो पक्षमा हुन्छ, त्यो जनताको पक्षमा हुन्छ, त्यो मुलुकको हितमा हुन्छ र राष्ट्रको पक्षमा हुन्छ। मुलुक जति जति बेला सङ्कटमा परेको छ त्यस बेला मुलुकलाई जगाउने काम, मुलुकलाई जोगाउने काम र मुलुकको हित र समृद्धिलाई अगाडि बढाउने काम एमाले गरेको छ। एमाले जहिले जनता हेरेको छ, तल हेरेको छ, भुइँमा बसेका मान्छे हेरेको छ, किसानलाई हेरेको छ, मजदुरलाई हेरेको छ र समाजवाद उन्मुख संविधानको यो यात्रालाई तय गर्दै समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गरेर दिशा हेरेको छ। यसो भएको हुनाले तपाईँहरूका बिचमा म अन्तमा यति मात्रै भन्छु,
एमालेले हार्दाखेर देशले हार्छ, मुलुकका मुद्दाहरूले हार्छन्, मुलुकको विकासले हार्छ, एमाले जित्दाखेर प्रतिक्रियावादी शक्तिहरू हार्छन्, गठबन्धन हार्छ, तर जनताले जित्छन्। त्यसैले हामीले जनतालाई जिताउने अभियानमा लागौँ, जनतालाई जिताउने अभियानमा लाग्दा देश जित्छ। देशले जित्दा तपाईँ हाम्रा अनुहारहरू आज तिजका मौकामा जसरी उज्याला छन्, ती अनुहारहरू फेरि पनि त्यस बेला पनि उज्यालो हुनेछन्। हार्दाखेर के हुन्छ भन्ने कुरा पालिका पालिकामा हारेर आउनुभएको कमरेडहरूलाई राम्ररी थाहा छ। मैले करिब करिब 15 दिन महिना दिनसम्म त्यो पालि हारेका पालिकाका साथीहरूलाई भेट्दा निधारमा धेरैवटा मुजा परेको देखेको छु। धेरैवटा मुजा पार्ने काम नगरौँ, चुनाव हामी जित्छौँ, जनता हाम्रो साथमा छन्, विश्वासका साथ अगाडि बढौँ, गठबन्धन तोड्न सकिन्छ। हामीले स्थानीय तहको निर्वाचनमा गठबन्धन तोडेका छौँ र झापामा हामीले गठबन्धन तोडेर नै हामीले धेरै पालिकाहरूमा हामीले निर्वाचित दिएका छौँ, जिल्ला समन्वय समिति हामीले बनाएका छौँ। सिर्फ हाम्रो बिचका मनभेदहरू केही छन् भने म मतभेद भन्दिनँ, पार्टीमा मतभेद मैले देखा छैन, तर मनभेदहरू छन् भने त्यसलाई मेटाउने कोसिस गरौँ। म यति भनेर यो तिजको बेलामा सबै आमाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइ लगायतका सम्पूर्णलाई, खास गरिकन दिदीबहिनीहरू, यो हर्षोल्लासका बिचमा तपाईँहरू यो वर्षको तिज मनाउँदै हुनुहुन्छ, यस निम्ति तपाईँहरूलाई बधाई र शुभकामना दिँदै र यो जिल्ला अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने कुराको कामना गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, लाल सुला। आज अखिल नेपाल महिला सङ्घको 13 लाखभन्दा बढी अखिल नेपाल महिला सङ्घका सदस्य बनेका छन्। देशव्यापी रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अखिल नेपाल महिला सङ्घले आफ्नो सम्बन्धलाई विस्तार गरिराखेको छ। झापाको हकमा हामीले 37 सालमा जब केन्द्रीय कमिटीको पुनर्गठन भयो, 38 सालमा 5 जना सदस्य शोभा कुँवरको नेतृत्वमा गठन भएको अखिल नेपाल महिला सङ्घ आज हामी देख्न सक्छौँ। एउटा सानो प्रतिनिधि मूलक कार्यक्रम हामीले छनौट गरेर ल्याउँदा पनि यति धेरै महिला दिदीबहिनीहरू यो हलमा अटाई नअटाई हुनुहुन्छ। 37 सालमा पुनर्गठन भएको अखिल नेपाल महिला सङ्घले 38 सालमा आएर झापामा 5 सदस्य जिल्ला तयारी समिति गठन गर्यो। 44 सालमा हामीले पहिलो झापा जिल्ला सम्मेलन 25 जना महिलाहरूको उपस्थितिमा अहिलेको गौराधन नगरपालिकामा एउटा बन्द कोठामा तत्कालीन छविलाल श्रेष्ठको घरमा हामीले अखिल नेपाल महिला सङ्घको पहिलो जिल्ला सम्मेलन गरेर पवित्र निरोला खरेलको नेतृत्वमा 7 सदस्यीय जिल्ला समिति गठन गरेका थियौँ। आज मलाई खुसी लागेको छ, हामी पहिलो जिल्ला सम्मेलनका धेरै जिल्ला सदस्यहरू आज मञ्चमा बसेका छौँ र धेरै दिदीबहिनीहरू आज हलमा उपस्थित हुनुहुन्छ। यो अखिल नेपाल महिला सङ्घले हामीले गरेको छापाको महिला आन्दोलनको इतिहासको यो एउटा उपलब्धि हो भन्ने लाग्छ। र हामीले दोस्रो जिल्ला सम्मेलन पनि बन्दै कोठामा 45 सालमा गऱ्यौँ। त्यो कमल गाउँपालिकाको अहिलेको 3 नम्बर वार्ड तत्कालीन होमनाथ भण्डारीको घरमा हामीले दोस्रो जिल्ला सम्मेलन गऱ्यौँ। हामी दोस्रो जिल्ला सम्मेलन गर्दासम्म हामीले 30-35 जनाको सङ्ख्यामा हामीले सम्मेलन उद्घाटन गऱ्यौँ, बन्द सत्र गऱ्यौँ। हलमा लामो विषयमा नेपालको महिला आन्दोलनलाई कसरी अगाडि बढाउन सकिन्छ, महिलाहरूलाई कसरी पञ्चायती विरोधी आन्दोलनमा सङ्गठित गर्न सकिन्छ, 2-3 दिनसम्म बन्द कोठामा बसेर हामीले सम्मेलन सम्पन्न गऱ्यौँ। तेस्रो जिल्ला सम्मेलन हामीले बहुदल प्राप्त भइसकेपछि 51 सालमा दमक नगरपालिकाको हलमा हामीले तेस्रो जिल्ला सम्मेलन सम्पन्न गरेका थियौँ। चौथो जिल्ला सम्मेलन, 5, 6, 7, 8 आज हामी 9 जिल्ला सम्मेलन आइपुग्दाखेरि यति धेरै महिला साथीहरूको उपस्थितिमा हामी सम्मेलन सम्पन्न गर्न लागिराखेका छौँ। सम्मेलनले 2 वटा कुरा गर्छ, एउटा कुरा आफ्नो विगतको समीक्षा गर्छ, विगतमा के गर्यो अखिल नेपाल महिला सङ्घले, महिला आन्दोलनको निम्ति के कामहरू गर्यो, महिला हिंसा विरुद्धका आन्दोलनमा कसरी अखिल नेपाल महिला सङ्घले नेतृत्व गर्यो, मुलुकमा थुप्रै परिवर्तनहरू भएका छन्, हाम्रै कार्यकालमा हामीले गणतन्त्र स्थापना गर्न सफल भएका छौँ, यहाँसम्म आइपुग्दाखेरि हामीले के कस्ता उपलब्धिहरू प्राप्त गऱ्यौँ। आज राज्यका हरेक निकायमा महिलाहरूका 33% सहभागिताको सुनिश्चित हामीले प्राप्त गरिसकेका छौँ।
ती कुरालाई ती उपलब्धिलाई अब संस्थागत गरेर जाने हाम्रो काँधमा दायित्व र जिम्मेवारी छ। आज हामी यहाँसम्म आइपुग्दा अखिल नेपाल महिला सङ्घ, छापाको अखिल नेपाल महिला सङ्घ आज देशको एउटा परिचित अखिल नेपाल महिला सङ्घको रूपमा चिनिन्छ। हामीले 38 सालमा झापामा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदा दमकमा हामीले 10,000 भन्दा बढी महिलाहरूको उपस्थितिमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनायौँ। त्यो नेपालको इतिहासमा एक नम्बरमा त्यति धेरै महिलाहरूको सहभागिता रहेको इतिहासमा लेखिएको छ। यसरी नै अखिल नेपाल महिला सङ्घको राष्ट्रिय सम्मेलन 46 सालमा पहिलो राष्ट्रिय सम्मेलन भयो भूमिगत रूपमा, दोस्रो राष्ट्रिय सम्मेलन बहुदल घोषणा पछि भयो 48 सालमा, 55 सालमा भएको विराटनगरमा भएको राष्ट्रिय सम्मेलनलाई हामीले ऐतिहासिक राष्ट्रिय सम्मेलन भनेका छौँ। यो हाम्रो छापाको हिसाबले चौथो राष्ट्रिय सम्मेलन एउटा ऐतिहासिक राष्ट्रिय सम्मेलन थियो। हामी त्यति बेला पनि छापाली महिलाहरू 191 गाडीमा विराटनगर गएका थियौँ। धेरै अखिल नेपाल महिला सङ्घका महिलाहरू त्यो सम्मेलनमा सहभागी भएका थियौँ। त्यति बेला उद्घाटनमा हाम्रा पहिलो प्रधानमन्त्री, कम्युनिस्ट पार्टीका पहिलो प्रधानमन्त्री मनमोहन अधिकारीले भन्नुभएको थियो, मेरो जीवनकालमा यति धेरै महिलाहरू देखेको दक्षिण एसियामा देखेको यो मेरो पहिलो हो, इतिहासमा मैले यति धेरै महिलाहरू सहभागी हुनुभएको भनेर उहाँले त्यो उद्घाटन सत्रमा भन्नुभएको थियो। हामी झापाको हिसाबले हामी कम थिएनौँ। हामीले 191 बसमा हामीले महिलाहरू सहभागिता गराएको थियौँ। हामी झापाली महिलाहरू गौरवका साथ भन्छौँ, हामी हिजो राजनीतिक इतिहासको दौरानमा पञ्चायती विरोधी आन्दोलनमा जनताहरूलाई सङ्गठित गर्दै जनताहरूको घर दैलोमा भूमिगत रूपमा जाने महिला झापामा लीला कटेल आज म सम्झिन चाहन्छु, जो हामी भित्र हुनुहुन्न। 28 सालको छापा विद्रोहबाट उहाँ जनताका घर दैलोमा जनतालाई निरङ्कुश, त्यति बेलाका जहाँ शासकहरूको विरुद्ध जनतालाई सङ्गठित गर्दै छापा विद्रोहमा सरिक हुनुभयो र झापाको आन्दोलनमा नेपालकै इतिहासमा म पहिलो भूमिगत जाने महिला झापाबाट हामीले जन्माएका थियौँ। हामी झापाली महिलाको तर्फबाट हामीले गर्व गर्नुपर्छ। अझै हामी एक नम्बर प्रदेशका महिलाहरू झापा, त्यसमा एक नम्बर प्रदेशका महिलाहरू, नेपालको महिला आन्दोलनको इतिहासमा 1974 भोजपुरकी योगमाया नेउपानेले सुरु गरेको नेपालको महिला आन्दोलन आज 105 वर्ष पुगेको छ। 105 वर्षको इतिहासलाई हेर्दाखेरि हिजो धार्मिक आन्दोलनबाट सुरु गरिएको नेपालको आन्दोलन, सामाजिक रूपमा सुरु गरिएको नेपालको महिला आन्दोलनको इतिहास आज हामी राजनीतिक रूपले हामी हरेक ठाउँमा क्रियाशील बनेर राजनीतिक रूपले यो देशको राष्ट्रपति बनाउन सफल भएका छौँ। त्यो पनि एक नम्बर प्रदेशकै विद्यादेवी भण्डारी जो भोजपुरकी चेली हुनुहुन्थ्यो। नेपालको महिला आन्दोलनको इतिहास भोजपुरबाट सुरु भयो, आज यो देशको सर्वोच्च पदमा पुग्ने भोजपुरकै चेली विद्यादेवी भण्डारी। त्यसैले हामी एक नम्बर प्रदेशका महिलाहरू गर्व गर्छौँ, हामीले इतिहासको सुरुवात गऱ्यौँ, आज यो देशको पहिलो राष्ट्रपति, सम्मानित राष्ट्रपति बनाउन हामी एक नम्बर प्रदेशका महिलाहरू सफल भयौँ। त्यति मात्रै होइन, हामीले हरेक आन्दोलनको घडीलाई हेर्दाखेरि यो एक नम्बर प्रदेश, नेपालको पहिलो महिला शहीद भएको प्रदेश धनकुटाको हाङ्कीमा साइली नेपालको पहिलो महिला शहीद हुनुहुन्छ, त्यो पनि एक नम्बर प्रदेशकै हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालको महिला आन्दोलन सँगसँगै सामन्तहरूको विरुद्धमा किसान आन्दोलन, खमारबन्द आन्दोलनको नेतृत्व गर्ने इलामकी दुलाल्नी बजै जो महिला आन्दोलनको इतिहासमा हामी ल्याउँछौँ। त्यति मात्रै होइन, राजासँग दरबारसँग पुगेर पुरुषको वेशभूषामा दौरा सुरुवाल लाएर राजा महेन्द्रको अगाडि गएर महिला अधिकारको कुरा गर्ने, सामन्तहरूको विरुद्धमा कुरा गर्ने, यो देशमा महिलाहरूलाई अन्याय भएको छ, विभेद भएको छ, महिलामाथि असमानता छ भनेर आवाज उठाउने सोलु खुम्बुटी ढाँटी भोटिनी आज एक नम्बर प्रदेशकै हुनुहुन्छ। त्यति मात्रै होइन, सगरमाथाको चुप्पोमा पुग्ने सोलुकी आज पासाङ लामु शेर्पा
यही एक नंबर प्रदेशकै हुनुहुन्छ। हामी इतिहासको घडीलाई फर्केर हेर्दाखेरि हरेक आन्दोलनको नेतृत्वमा एक नंबर प्रदेशका महिलाहरू एउटा अग्रणी स्थानमा छन्। राज्यका हरेक निकायमा पुग्ने महिलाहरू एक नंबर प्रदेशका छन्। त्यसैले हामी झापाली महिलाहरू एक नंबर प्रदेशभित्रका महिलाहरू गर्वले हाम्रो शिर ठाडो हुन्छ र हरेक बेला हामी चाहिँ यस्ता महिला हौँ भनेर भन्ने गर्छौँ। त्यति मात्रै न, आज यो देशको सम्मानित राष्ट्र प्रधानमन्त्री नेपालको भूभाग फिर्ता गराउने चुचे नक्सालाई कायम गराउने प्रधानमन्त्री हामीले छापाली पाएका छौँ। श्रद्धेय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष कमरेड यही जिल्लाको हुनुहुन्छ। यो प्रदेशका हरेक जिल्लाहरू राजनीतिक पृष्ठभूमि भएका नेताहरू हुनुहुन्छ। कम्युनिस्ट पार्टीको पहिलो प्रधानमन्त्री बन्नुभएको मनमोहन अधिकारी यही एक नम्बर प्रदेशको हुनुहुन्छ। नेकपा एमालेको विचार लाई एउटा मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गरेर अब लानुपर्छ भनेर जनताका बहुदलीय जनवादका प्रतिपादक जननेता मदन भण्डारी यही प्रदेशको हुनुहुन्छ। त्यसैले हामी आज एक नम्बर प्रदेशका महिलाहरू त्यसमा पनि छापाली महिलाहरू आज आफ्नो सङ्गठनको यो ऐतिहासिक हामी 9 सम्मेलन गर्न लागेका छौँ। यस सम्मेलनले अब हुने हामी सङ्घीय निर्वाचन मङ्सिर 4 गते हुने सङ्घीय निर्वाचन र प्रदेश निर्वाचनलाई हाँक्नको निम्ति अब छापा जिल्लाको नेतृत्व चयन हुन लागेको छ। अब हुने जिल्ला समितिले अब बन्ने जिल्ला समितिले छापाको निर्वाचनलाई एमालेमय बनाउनेछ। छापा जिल्ला लाल किल्ला बनाउनेछ। त्यसैले आज हामी महिलाहरू आफ्नो आफ्नो घरबाट यो सम्मेलनलाई सफल पार्नको निम्ति आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई मध्यनजर राखेर निर्वाचनमा नेकपा एमालेमय बनाउनको निम्ति हामी उपस्थित भएका छौँ। म यहाँहरूमाथि यहाँहरूप्रति सम्मान गर्न चाहन्छु। आज यस्तो टन्टलापुर घाममा यस्तो गर्मीको समयमा पनि यहाँहरू आफ्नो सङ्गठनको नेतृत्व सक्षम चयन गर्नको निम्ति उद्घाटन समारोहलाई सफल पार्नको निम्ति श्रद्धेय अध्यक्ष कमरेडलाई सम्मान गर्नको निम्ति यहाँहरू यो उद्घाटन सत्रमा आउनुभएको छ। उद्घाटन सत्रपछि भोलि हामी बन्द सत्र गर्दैछौँ। बन्द सत्रमा हामीले नेतृत्व चयन गर्नेछौँ। त्यो नेतृत्वले 3 वर्षसम्म अखिल नेपाल महिला सङ्घको नेतृत्व गर्नेछ। 3 वर्षसम्म अखिल नेपाल महिला सङ्घलाई अगाडि बढाउनेछ। हामीले एउटा उद्देश्य राखेका छौँ प्रदेश नम्बर 1 कम्तीमा अब 1 वर्षभित्रमा 1.5 लाख अखिल नेपाल महिला सङ्घका सदस्य बन्नुपर्छ। हामी प्रत्येक घरमा अब अखिल नेपाल महिला सङ्घका सदस्य बन्नुपर्छ। प्रत्येक घर अखिल नेपाल महिला सङ्घका सदस्य भएको घर हुनुपर्छ। प्रत्येक टोलमा टोल कमिटी बन्नुपर्छ। अब कमिटी बनाएर जानुपर्छ। हामीले गरेको नेपालको महिला आन्दोलनको उपलब्धिलाई आज हामीले भन्न सक्नुपर्छ। आम महिलाको बिचमा हामीले नै उठाएको राज्यका हरेक निकायमा 33% महिला सहभागिता हुनुपर्छ भनेर, आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर अखिल नेपाल महिला सङ्घका तत्कालीन अध्यक्ष विद्यादेवी भण्डारीले संसदमा सङ्कल्प प्रस्ताव राख्नुभयो। हामीले नै उठायौँ महिला हिंसा अन्त्य गर्नुपर्छ भनेर हामीले नै उठाएका छौँ। विभेदकारी कानुन खारेज हुनुपर्छ भनेर हामीले नै उठाएका छौँ। आज थुप्रै सङ्घ संस्थाहरू आज एनजिओ आइएनजिओहरू हामीले पो उठाएका हौँ, हामीले पो गरेका हौँ, महिलाको यो अधिकारका निम्ति लडेका हौँ भनेर भन्ने गरेका छन्। आज च्याउ उम्रे जस्ता थुप्रै सङ्घ संस्थाहरू उम्रेका छन्। तर हामीले झापामा 38 सालदेखि निरन्तर रूपमा महिलाहरूको बिचमा काम गर्दै जाँदा महिलाहरूलाई अगाडि बढाउने क्रममा महिला अधिकारलाई कानुनमा लेखाउने कुरामा संविधानमा लेखाउने कुरामा हामी सफल भएका छौँ। त्यसलाई हामीले भन्न सक्नुपर्छ कि अखिल नेपाल महिला सङ्घले हिजो हरेक आन्दोलनको नेतृत्व गर्यो, महिलाहरूलाई अगाडि बढायो र अखिल नेपाल महिला सङ्घले नि सबै अधिकारको निम्ति संसदमा अन्तरिम संविधानमा लेखाउन सफल भयो र आजको 2072 सालमा बनेको संविधानमा पनि महिलाका अधिकारमा विगतको इतिहास हेर्दाखेरि
संविधान को प्रस्तावना में महिला अधिकार लेखिएको थिएन, तर आज हामी गर्व गर्नुपर्छ। हाम्रो आंदोलन को उपलब्धि हो हामीले संविधान को प्रस्तावना में समानता का कुरा लेखाउन सफल भयौं, महिला अधिकार को बारे में कुरा लेखाउन सफल भयौं। त्यसैले यो अखिल नेपाल महिला संघ को उपलब्धि हो। आज तपाईं आमा दीदी बहिनीहरुले गरेको त्याग र बलिदान, तपाईंहरुको मेहनत को यो प्रतिफल हो। यसलाई कसरी हामी निरन्तर रूपमा संस्थागत गर्ने? आज हामीले हरेक ठाउँमा स्थानीय निकायमा महिला प्रमुख र उपप्रमुख मध्ये एकजना बनाउन सफल भएका छौँ। अझै हामीले धेरै ठाउँमा 33% महिला सहभागिताको कुरालाई सुनिश्चित गर्नको निम्ति प्रमुख पदमै हामीले यसपटक पनि छापामा 3 स्थानीय तहमा प्रमुख पदमा महिला प्रमुख उठायौँ। तर दुर्भाग्यवश हामी त्यति धेरै लागि हुन कि हामीले एउटा क्षेत्र मात्रै जिताउन सफल भयौँ। यति धेरै दिदी बहिनीहरू, यति धेरै महिला साथीहरू लाग्यौँ भने पक्कै पनि त्यो कुरालाई हामी सफलतामा पुर्याउन सक्छौँ र आगामी दिनमा हामीले विगतमा भएका कमी कमजोरीलाई पनि सच्याउँदै हामी अगाडि बढौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। सम्पूर्ण झापाली दिदी बहिनीहरूमा तीजको धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। तपाईँहरूको तीज उल्लासमय रहोस्, खुसियालीमय रहोस्, सुस्वास्थ्यको रहोस्, सुखमय रहोस्। धेरै धेरै शुभकामना। नेकपा एमाले प्रदेश नम्बर एक नम्बर प्रदेशका इन्चार्ज देवराज घिमिरेज्यू, त्यसै गरी झापा इन्चार्ज अग्नि खरेलज्यू, पोलिट ब्युरो सदस्य देवेन्द्र दालज्यू, ज्वाला शाहज्यू लगायत नेताज्यूहरू, थुप्रै नेता महिला नेत्रीहरू हुनुहुन्छ, विद्यार्थी नेत्री हुनुहुन्छ, अरू पनि साथीहरू थुप्रै नेत्री हुनुहुन्छ, र यहाँ मेरा एकदमै पुराना साथीहरू झापा आन्दोलन र त्योभन्दा अगाडिदेखि आन्दोलनमा रहेका साथीहरू हुनुहुन्छ, हरिचरण शिवाकोटीजी, प्रेम प्रकाश ओलीजी लगायतका साथीहरू हुनुहुन्छ, विश्वेश्वरा दालजी हुनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ जसलाई म सम्मान साथ सम्बोधन गर्न चाहन्छु। झापाभरि यहाँ उपस्थित हुन नपाए पनि आफ्नै ठाउँमा बसेर पनि विभिन्न सञ्चार माध्यमबाट यस कार्यक्रमलाई हेरिरहनु भएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु, खास गरी तीजको यस अवसरमा, र सबै दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्न चाहन्छु। आज तपाईँहरू अखिल नेपाल महिला सङ्घको झापा जिल्लाको 9 जिल्ला अधिवेशनको उद्घाटन सत्रमा हुनुहुन्छ र यो उद्घाटन सत्र अत्यन्त भव्यताका साथ आयोजना भइरहेको छ। नेकपा एमालेलाई कार्यक्रम गर्नका लागि आवश्यक पर्ने जत्रा हल न बिर्तामोडमा छ, न दमकमा छ, न कहीँ छ, न काठमाडौँमा छ, कहीँ पनि छैन एमालेलाई चाहिने जत्रा हल। एउटा गोदावरीमा मैले 3,000 अट्ने एउटा भव्य सभागृह बनाएको छु प्रधानमन्त्री हुँदा, सबभन्दा ठुलो त्यही हो। अर्को लुम्बिनीमा 5,000 बढी अट्ने अब तयार भएको छ त्यो, तर यस्तो राजनीतिक कार्यक्रम गर्न त्यहाँ पाइँदैन भनिरहनु पर्ने आवश्यकता छैन, किनभने यो जिल्लाका दिदीबहिनीहरू यसै पनि यति राजनीतिक वैचारिक हिसाबले स्पष्ट हुनुहुन्छ के गर्न पर्छ, अब हामी कुन ठाउँमा छौँ, कसरी देश बसाउनु पर्छ, सबै कुरा बुझ्नु भएको छ। र महिला दिदीबहिनीहरूको भूमिका के हुन्छ देश बचाउनका लागि त्यो पनि बुझ्नुभएको छ।
तसर्थ मैले धेरै केही भनिरहनु पर्दैन। तपाईहरुको यो नौ जिल्ला अधिवेशन अत्यन्तै भव्यताका साथ सफल होस्। तपाईहरुको यस नौ अधिवेशनले दुई तीन वर्ष चार वर्षको कार्यक्रम बनाइरहनु पनि पर्दैन। अहिले खासमा सबभन्दा महत्त्वपूर्ण कुरो मङ्सिर चार गते चुनाव जित्ने योजना बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्, नीति बनाउनुहोस्। मङ्सिर चार गते चुनाव जित्ने नेकपा एमालेको उद्गम स्थल यो, एमालेको जन्मथलो यो, नेपालका कम्युनिस्टहरूको भन्ने हो भने मक्का मदिना हो यो। यस्तो ठाउँमा अस्तिको स्थानीय निर्वाचनको परिणाम राम्रो भएन, अब पन्ध्रवटा ठाउँमध्ये छ सातवटा ठाउँ मात्रै एमाले जित्नुपर्ने, नेकपा एमाले 48 सालमा चुनाव हुँदै पहिलो चुनावमै झापा जिल्ला लाल किल्ला भन्ने नारा लागेको थियो र सबै क्षेत्र नेकपा एमाले जितेर झापा जिल्लालाई लाल किल्ला बनाएको थियो। यो शहीद भूमि हो, यो शहादतको भूमि हो, यो चेतनाको भूमि हो, यो साहसको भूमि हो, यो सङ्घर्षको भूमि हो। यो भूमि सरदार भूमि मात्रै होइन, नेपाल जति बेला राजाको दमनबाट दमित थियो, बोल्न नसक्ने हालतमा थियो, राजनीतिक पार्टीहरू ढाड भाँचिए झैँ थला परेर बसेका थिए, त्यस्तो बेलामा लोकतन्त्रका लागि, लोकतान्त्रिक गणतन्त्रका लागि राजतन्त्रका विरुद्ध पञ्चायतका विरुद्ध सङ्घर्षको शङ्खनाद गरेर सानो ठाउँबाट थोरै भए पनि महान र ठुलो उद्देश्य लिएर उठेको ठाउँ यो झापा जिल्ला हो। यस झापा जिल्लाले आगामी निर्वाचनमा देशलाई नै दृष्टान्त हुने गरी, अहिलेदेखि नै देशमा सन्देश जाने गरी यस जिल्लाले भूमिका खेल्न पर्दछ। यस जिल्लाले भूमिका खेल्न पर्दछ, यहाँका महिला दिदीबहिनीहरूले त्यसअनुसारकै भूमिका खेल्न पर्दछ। एउटा कुरा, महिला दिदीबहिनीहरू विचारमा स्पष्ट हुनुहोस्, नेकपा एमाले मात्रै सही विचार बोकेको पार्टी हो र तपाईँहरूले खुला दिलले हाका हाकी मैदानमा उत्रिएर नेकपा एमाले सही पार्टी हो, यसले विगतमा सही काम गरेको छ, आज पनि सही अडान लिएको छ, भोलि पनि यसलाई यसले देशलाई बाटो देखाउँछ, यो सही पार्टी हो भनेर जनताका बिचमा जान सक्नुपर्छ, बोल्न सक्नुपर्छ। अब तपाईँहरूका सही नीति, सही नीतिले सृजना गरेको आत्मविश्वास, हामी जित्न सक्छौँ। हामीले झापा आन्दोलन सुरु गर्दा दुई चारजना थोरै मान्छेहरूबाट सुरु गरेका थिए, थोरै मान्छेबाट, देशभरि हाम्रो सङ्गठन थिएन, थोरै मान्छेबाट यहाँबाट सुरु गरेका थियौँ। आज देशव्यापी होइन, अन्तर्राष्ट्रिय रूपमा नेकपा एमाले स्थापित छ, व्याप्त छ, परिचित छ, प्रतिष्ठित पनि छ। त्यसकारण हिजोको अवस्था होइन, त्यहाँबाट आज हामी यहाँ आइपुगेका छौँ। अब गठबन्धन सन्धनसँग डराउनु तर्सिनुपर्ने केही छैन, हातमा शासन लिएर दमन गर्ने निरङ्कुश तन्त्र भएका बेलाको राजतन्त्र त्यसलाई उखेलेर एमाले फाल्यो भने अरिङ्गाल खायौँ बच्यौँ खायौँ भन्छ नि। अहिलेका यी गठबन्धन भने या त झुसे बारो लाउने, अरिगाल खानेले बस्यौँ खानेले झुसे बारुला बाँकी राख्छ, यी झुसे बारुलाहरूका जतिसुकै गठबन्धन बनाए पनि केही छैन। नेकपा एमाले सूर्य चिन्ह लिएर, सूर्य ध्वजा लिएर विजय अभियानमा अगाडि बढेको छ, यो देशको रक्षाका लागि, यो देशको सार्वभौम सत्ताको रक्षाका लागि। त्यसकारण तपाईँहरूले तदनुसार नै आफूलाई प्रस्तुत गर्नुपर्दछ, अगाडि बढ्नु र बढाउनु।
तपाईहरुको यस अधिवेशनले वैचारिक रूपमा स्पष्ट ढंगले अब पनि दुविधा अब पनि धर्म र एमाले ठीक हो कि होइन जस्ता दुविधा अब पनि पाल्ने होइन। महिला दिदीबहिनीहरुलाई म धन्यवाद भन्न चाहन्छु तपाईहरुलाई पनि र देशभरिकै महिला दिदीबहिनीहरुलाई। यो पार्टी यति बेला जोगाएर यो पार्टीलाई जोगाएर यहाँसम्म ल्याउने पार्टी बचाउने खास गरी भन्ने हो भने महिला दिदीबहिनीहरुले महिला दिदीबहिनीहरुले बचाउनु भएको युवाहरुले बचाउनु भएको। मैले जिल्ला जिल्लामा हेरे जिल्ला जिल्लामा हेरे केन्द्रदेखि तलसम्म पुरुषहरु धेरै लर्बराएको देखियो तर महिलाहरु बहुत कम मात्रै लर्बराए लर्बराउँदै लर्बराएनन् त म भन्दिनँ तर कम मात्रै लर्बराए महिलाहरु दृढताका साथ पार्टीको पक्षमा उभिए। अब पनि महिलाहरु पार्टीको विचारको पक्षमा पार्टीको निर्णयको पक्षमा पार्टीको नीतिको पक्षमा उभिन पर्दछ पार्टीको निर्णय र गन्तव्यको पक्षमा उभिन पर्दछ र एमाले मय बनाउनु पर्दछ। कमसेकम तपाईहरुको कार्यक्षेत्र झापा जिल्ला हो झापा जिल्लालाई तपाईहरुले अत्यन्तै मेहनत गरेर र खुल्ला मैदानमा उत्रिएर एमाले मय बनाउनु पर्दछ अनि मसँग मय बनाउनु पर्दछ अनि मसँगको बारेमा म भन्ने गर्छु कुनै घरमा पुरुष नहुन सक्छ तर महिला त हुन्छ हुन्छ त्यसकारण महिलाको बीचको सङ्गठन अहिले पनि तिन महिना बाँकी छ अहिले पनि तपाईँहरू महिलाको सङ्गठन टोल टोलसम्म पुर्याउनुहोस् अहिलेको नारा टोल टोलमा सङ्गठन घर घरमा सदस्य कमसेकम अनेमा सङ्घले यो नारा साकार पार्न सक्दछ टोल टोलमा सङ्गठन घर घरमा सदस्य हरेक घरमा सदस्य तपाईँहरूले पुर्याउन सक्नुहुन्छ। माथि नेताहरू बिग्रेका सडेका कुहेका गलत उद्देश्य भएका नेताहरूले गठबन्धन गर्दै गरून् जनताको बेलले नारी शक्ति उठेर अब यस्ता गठबन्धनलाई बगाएर लानुपर्दछ। त्यसकारण म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूको यस अधिवेशनले मनमा जित्यो एमाले जित्छ एमाले भन्ने एमाले जित्नै पर्छ देश हार्न दिनु हुँदैन जनता हार्न दिनु हुँदैन देशलाई जिताउनु पर्छ जनतालाई जिताउनु पर्छ लोकतन्त्रलाई जिताउनु पर्छ सुशासन र विकासको अभियानलाई जिताउनु पर्छ त्यसका लागि एमाले जिताउनु पर्छ भन्ने कुरा बुझेर तपाईँहरू अगाडि बढ्नुहुनेछ मैले विश्वास लिएको छु। अर्कातिर तपाईँहरू त्यो विश्वासका साथ त्यो विश्वासलाई बोकेर हिँड्ने नेतृत्व तपाईँहरूले यस अधिवेशनबाट अहिलेको आवश्यकता अहिले मङ्सिर चार गतेको निर्वाचन त्यस निर्वाचनमा सही विचार बोकेर जिल्लाभरि दौडिएर दिदीबहिनीहरूलाई सङ्गठित गरेर आन्दोलनलाई आन्दोलनको रूपमा अहिले महिला शक्तिलाई परिचालन गरेर चुनावमा एमालेलाई विजयी गराउने प्रमुख शक्ति मध्येको एउटा मुख्य शक्ति अखिल नेपाल महिला सङ्घ यस शक्तिलाई तपाईँहरूले कमजोर पर्न दिनु हुँदैन असफल हुन दिनु हुँदैन। त्यसकारण तपाईँहरूले यी विचारहरू बोक्न सक्ने नेतृत्व त्यस अनुसारको विचार त्यस अनुसारको सक्रियता त्यस अनुसारको सङ्गठन क्षमता त्यस अनुसारको पार्टीप्रतिको निष्ठा त्यस्तो नेतृत्व त्यस्तो टिम तयार गर्नुहोस् जुन टिमले योजनाबद्ध ढङ्गले जिल्लाको सम्पूर्ण महिला शक्तिलाई उठाउन सङ्गठित गर्न परिचालित गर्न सकोस् र विजय हासिल गर्न सकोस्। दुईटा काम हुन्छन् अधिवेशनका औपचारिकता बाहेक वैधानिक व्यवस्था पुरा गर्ने बाहेक नीतिगत वैचारिक तहमा निर्णय गर्ने एउटा कुरो
र त्यो निर्णयलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सक्षम सक्रिय र निष्ठावान नेतृत्व अर्को यी कुराहरू तपाईँहरूले गर्नुपर्छ। मेरो आग्रह यही हो, प्लेन ल्यान्ड गरिसक्यो त्यसकारण धेरै बेर यो गर्मीमा पर्खायो भने तपाईँहरूको पो जिल्ला अधिवेशन छ, गर्मी पनि सहनु भएको छ, तिजको बेला छ, तपाईँहरू उत्साह उमङ्गको वातावरणमा हुनुहुन्छ। प्लेनका यात्रीलाई प्लेनभित्र लगेर गर्मीमा कोचिदियो भनेर राखिराख्यो भने त तिनीहरूले त उद्धम मचाउँदैन, त्यसकारण अब ढिलो गर्न हुँदैन। तपाईँहरूलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु, सफलताका लागि शुभकामना भन्न चाहन्छु। तपाईँहरू हरेकको सुस्वास्थ्य, सुख समृद्धि, सफलता, हरेकको सफलता म चाहन्छु। अब यस अधिवेशनमा शुभकामना दिँदै फेरि अर्कोपल्ट केही समयपछि म फेरि आउनेछु। तपाईँहरू धेरै विवाद नगर्नु होला, धेरै विवाद होइन, निर्विवाद सही निर्णय गरेर अगाडि बढ्नुहोस्, मेरो धेरै धेरै शुभकामना छ। धन्यवाद।